मिथिला टेलिभिजन को शैक्षिक बहस कार्यक्रम में म नारायण आचार्य यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कोभिड-19 का कारण सबैभन्दा बढी प्रभावित भएको क्षेत्र भनेर विभिन्न क्षेत्रमा क्लेम भएको भए पनि वास्तविक रूपमा सबैभन्दा बढी प्रभावित भएको क्षेत्र भनेको शिक्षा क्षेत्र हो। लाखौं विद्यार्थीहरू घरमा बस्न बाध्य भएका छन्। एउटा कैदीको जीवन, एउटा बन्दीको जीवन जस्तो जीवन व्यतीत गर्न परेको अवस्था छ। त्यसैगरी लाखौं शिक्षकहरू र अभिभावकहरूले जुन सपना साधेका छन् त्यसलाई समेत मर्मात हुने गरी लामो समयसम्म विद्यार्थीहरू घरमा बस्न बाध्य भएका छन्। अहिलेको यो पेचिलो अवस्थालाई हामीले आजको शैक्षिक बहसमा अवश्यमेव सम्बोधन गर्ने नै छौँ। अब यो लकडाउन मृत्युको संख्या बढ्दै जाने, संक्रमितको संख्या पनि हजारौँबाट लाखौँतिर प्रवेश गर्ने तिर जुन रूपबाट मुखरित भएको छ, यसले अब पूर्ववत विद्यालयहरू, शिक्षण संस्थाहरू कहिले खुल्छन् भनेर कसैले पनि भन्न सक्ने अवस्थामा छैन। यसको अनुगमन गर्ने, नियमन गर्ने तालुक संस्थाहरू के गर्दैछन्? आजका बालबालिका भोलिका राष्ट्रका कर्णधार हुन्। दे आर द फ्युचर अफ द नेसन। तर हामीले बालबालिकालाई यो समयमा सम्बोधन गर्न सकिएको छ? सरकारले आर्थिक वर्ष 2077-78 बजेट सार्वजनिक गर्यो जेठ 15 गते, लकडाउनको बिचमा विद्यालयका लाखौँ विद्यार्थीहरूलाई सम्बोधन गर्न सकेको छ? यो कुरालाई हामीले विभिन्न क्षेत्रबाट उठान गर्न सकेका छौँ कि छैनौँ, यो गम्भीर विषय छ। अनि कोभिड-19 हामीले जति बढी सेन्सिटाइज गरेका छौँ, जति बढी हामीले एक्जाजरेसन गरेका छौँ, अतिरञ्जना गरेका छौँ, के अरू रोगहरू योभन्दा खतरनाक थिएनन्? इबोलाका कुरा होलान्, सासका कुरा होलान्, एड्सबाट पनि झन्डै 2.5 करोडभन्दा बढी मानिसहरू हताहत भएका थिए, मृत्युवरण गरेका थिए। भने यो कोभिड-19 विश्वव्यापी रूपमा यति बढी अतिरञ्जना किन गरियो? प्रधानमन्त्रीले संप्रभुता सम्पन्न सदनमा जति पनि मान्छेहरू कोरोना भाइरसबाट मरेका छन् त्यही कारणले मात्रै मरेका पनि होइनन् र यो रोगको लागि नेपालीहरूको प्रतिरोधी क्षमता अभूतपूर्व छ भन्ने कुरा सार्वजनिक गर्नुभएको छ। के प्रधानमन्त्रीको यो स्टेटमेन्टमा दम छैन? यो कुरालाई पनि हामीले निकै गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्ने छ नै। यही पेरिफेरीमा रहेर कोभिड-19 विषयमा र अहिले हालसालै एनप्याप्सन र प्याप्सनले निकालेको वक्तव्य, निजी शिक्षण संस्थाहरू र नेपाल सरकार शिक्षा मन्त्रालयका बिचमा भएका टकरावहरू र विद्यार्थी सङ्गठनहरूले उजागर गरेका जुन कुराहरू छन् यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। र आज हामीले मिथिला टेलिभिजनको शैक्षिक बहसमा एउटा शिक्षा सेवी, शिक्षाविद र एन प्याप्सनका प्रमुख सल्लाहकार एवं पाणिनी स्कुलका प्रिन्सिपल कर्णबहादुर शाहीलाई निम्ति आएका छौँ। एउटा अनुभवी व्यक्ति र निजी शिक्षण संस्थाहरूलाई नेतृत्व प्रदान गरिसक्नु भएको र एउटा मध्यम मार्गी समन्वयकारी भूमिका खेल्न सक्ने व्यक्तित्व र यी सबै कुराहरूलाई नजिकबाट निहालेको एउटा विद्वान व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। कर्ण सर, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद नारायण सर। यहाँले अलि पृथक ढङ्गबाट विषयवस्तुलाई उठान गर्नुभएको छ। त्यसमा सुरुमा धेरै मानिसहरूले नजरअन्दाज गरे, त्यति ध्यानाकर्षण भएन। तर झन्डै 3 महिना पछाडि यहाँले त्यति बेला चाहिँ नि उठान गर्नुभएको विषयले एक किसिमले भन्यो नि बजारमा तरङ्ग फैलाएको छ, अलिकति मान्छेहरूको ध्यानाकर्षण भएको छ। कोभिड-19 जुन रूपमा हामीले अतिरञ्जना गऱ्यौँ नि, त्यो अतिरञ्जना मिथ्या थियो। यो थिमलाई यहाँले पक्रेर लेखिराख्नु भएको छ, होइन? यहाँको विद्वत्ता
बाट त्यसमा प्रहार भइरहेको छ। खासमा यो कोभिड-19 कसरी लिनु पर्थ्यो सर? अब पहिलो कुरा त हामीले यो जुन इन्फेक्सियस डिजिज भन्छौँ नि, जुन हामीले के अरे सरुवा रोग को बारेमा अब हामी सबैले भनौँ न एउटा आम मानिसलाई प्रभाव पार्ने कुरा भएपछि सामान्य हामीलाई ज्ञान हुनुपर्ने पनि हुन्छ। यो बारेमा अलिकता हामीले स्कुलमा लगाइसकेपछि त नानी बाबुहरूलाई पनि अवेरनेस गराउनु पर्ने हाम्रो आवश्यकता पनि हो। तर जुन रूपमा यो चाहिँ के अरे कोभिड-19 नामाकरण गरेर कोरोना, यद्यपि कोरोना भन्ने चिज र यो सिजनल फ्लू भन्छ नि अन्तत्वगत, यो चाहिँ एउटा सिजनल फ्लू हो, इन्फ्लुएन्जा लाइक इलनेस सिजनल फ्लू भनेर प्रमाणित भएको विषयवस्तु हो अहिले। किनभने सुरुवाती दिनमा अब विश्वकै स्वास्थ्यको अब हामीले ठेक्का लिएकै जस्तो मान्छौँ हामी, होइन विश्व स्वास्थ्य सङ्गठन जसले कोभिड-19 भनेर नामाकरण भइसकेपछि चाइनाको वुहानमा जुन गतिविधि भयो त्यो भइसकेपछि तपाईँको के भन्दाखेरि अमेरिकामा 22-23 लाख मान्छेहरू मर्छन्, अनि त्यसपछि तपाईँको बेलायतमा लगभग हजुरको चाहिँ 6-7 लाख मान्छे मर्छन् भनेर एक किसिमको प्रिडिक्सन गरिकन विश्वव्यापी एउटा प्रोटोकल जस अन्तर्गत लकडाउन भन्ने पनि जोडियो, होइन अब त्यसमा मास्क, सेनिटाइजर, धेरै कुराहरू छन् होइन त, पिपिई भन्ने, अब त्यो जोडिसकेपछि अब विश्व स्वास्थ्य सङ्गठनले भनेको छ तपाईँ हामी त एउटा के भने नियम कानुनलाई मान्ने, ल अफ द ल्यान्ड भन्छ नि, राज्यको कानुन राज्यको नियमलाई मान्नुपर्छ, त्यसलाई बलियो बनाउनुपर्छ भनेर लागेका मान्छे, र साथसाथै यहाँले भनिहाल्नुभयो शिक्षा क्षेत्रमा लागिसकेपछि अलिक क्रिटिकल थिङ्किङ भन्छौँ कि अहिले कक्षा कोठामा बच्चाहरूको यो चाहिँ क्रिटिकल थिङ्किङलाई कसरी बढावा दिने र प्रोग्रेसिभ एजुकेसनसँग कसरी जोड्ने भनेर हाम्रो त जहिलेको दिनरातको एउटा ऊ पनि भएको छ। अनि यो भइसकेपछि कुरा बुझ्दै जाँदा त आज जुन लकडाउन नै अन्तिम बाण हो भनेको कुरो, चाइना जहाँ चाहिँ यसको के अरे चाइनालाई त अब अमेरिकन राष्ट्रपतिले त चाइनिज भाइरसको नामाकरण पनि गर्नुभयो, होइन भारतको मिडियाले चाइनाको कारणले भएको भन्ने अझ पनि सुनिरहेका हुन्छन्। त्यो भनिसकेपछि चाइनाभित्र के छ त नि भन्ने कुरा हामीले हेर्दा हजुरको चाइनामै त्यो वुहानमै काम गरेर आएको डक्टरले पनि बोल्नु भएको छ नेपालमा आइकन, मैले अहिले ठ्याक्कै नाम अहिले भुलेँ, उहाँको पहिलो स्टेटमेन्टलाई यो मास्क लगाउने विषयमा त्यहीँनिर बसेर गर्दा पनि मास्कको चाहिँ प्रयोग यो ठाउँमा गर्नुपर्छ यो ठाउँमा गर्नुहुन्न भन्ने किसिमले उहाँले बोलिसकेपछि 30 लाख मान्छेहरूले त्यो भ्युअरहरू भएको उहाँको पनि छ, उहाँ अहिले सायद नेपालमा हुनुहुन्छ डाक्टर साहब। अनि त्यो रियलमा त चाइनामा त कहिले पनि लकडाउन भएको छैन, देयर इज नो सच लकडाउन, उनीहरूले सोसाइटी हजुरको चाइनिज ताइपे भन्छ, हजुरको हङकङ भन्छ, यही नजिकैको हजुरको भुटान अनि मालदिप्स हाम्रै ऊहरूमा, अनि सिङ्गापुर, जापान, होइन साउथ कोरिया, 22 राष्ट्रहरूमा त कहिले लकडाउन भएकै छैन। अनि लकडाउनलाई पनि नमान्ने, अनि लकडाउन भनेकै नै सबै कुरा हो भन्ने हाम्रो नेताहरूको बिचमा के रहेछ त नि भन्ने कुरामा जाँदै जाँदा यो चाहिँ धेरै ठुलो हजुरको चाहिँ यो जुन फार्मा, बिग फार्मा भन्छ नि, फार्मास्युटिकल कम्पनी र विशेष गरेर यो ग्लोबल पोलिटिक्सलाई चाहिँ तलमाथि पार्ने यो आर्थिक चलखेलको कारणले यो चाहिँ यो पहिलो कथा रहेनछ कि यो, किन भन्दा यो कोभिड-19 भन्ने पहिलो कथा रहेनछ। कहाँनिर यो प्रमाणित भयो त भन्दाखेरि एउटा कुरा त अब कहाँबाट सुरु गरौँ भन्दा हामीले हाम्रो मिडियाहरूले त्यो के अरे भाइरस कोभिड-19 को जुन पिक्चर एनिमेटेड डल्लो राखेर जुन सिएनएन, बिबिसीदेखि लिएर यहाँ भएका मूलधारका सञ्चार माध्यमले राखेर प्रसारण गर्नुहुन्छ नि, तपाईँले यदि साइन्स पढाएका छौँ भने लोगो जस्तो, त्यो लोगो जस्तो त्यो एउटा भाइरस छ, त्यो पनि म्युट गर्ने भन्छ। यो चाहिँ कोरोना भाइरसको क्यारेक्टर अहिले त अलि रिसर्च भएर आइसकेका छन् त, मार्चसम्म गर्दा धेरै संस्थाहरूले यसमा रिसर्च पनि गरिसकेका छन्, त्यो आफैमा म्युट गर्छ भन्छ कि, त्यो भनेको किप्स अन चेन्जिङ सेप भन्ने, अब हामीले पनि पहिला हेर्थ्यौँ नि हजुरको माइक्रोस्कोपमा, यदि त्यो हेर्नुभयो भने हजुरको चाहिँ त्यो यसरी चाहिँ फेस गरेर एउटा चाहिँ डल्लोको रूपमा जुन गरिएको छ त्यो चाहिँ साइन्टिफिकली इज द्याट करेक्ट भन्दाखेरि त्यो पनि फेक हो भन्ने कुरा प्रमाणित भएको छ, नम्बर वान। नम्बर टू, तपाईँको डब्लुएचओले भनेकै कुरामा हामी गयौँ भने अहिले 95 लाखलाई इन्फेक्सियस मान्ने हो भने मरेको 4,60,000 जुन हामीले चर्चा गरिरहेका छन् त्यो 95 लाखमा त हजुरको 55 लाख मान्छे बिना दबाई गरिकन, अलि राम्रोसँग सुन्नु होला यसलाई म रिपिट गर्छु, बिना दबाई गरिकन 55 लाख, होइन हप्ता दिनमा 2 हप्तामा घर फर्केको, बाँकी भएका 32-33 लाखमा पनि 99% माइल्ड केस भनेर तपाईँले गुगल गर्नुभयो भने सबै डब्लुएचओमा जानु पनि देख्नुहुन्छ, अनि ती चाहिँ 99% चाहिँ बिना दबाई गरिकन घर फर्किँदैछन्, अनि बाँकी भएको त्यो 1% भन्ने के रहेछ भनेर भन्दाखेरि 52-53 हजारको सङ्ख्या छ, अलिकति उनीहरूलाई चाहिँ केयर गरेको खण्डमा हुन्छ भन्ने, अनि त्यो 55 लाख फर्केको कोही चर्चा गर्दैन, हल्ला गर्दैन, होइन बुझ्नु भएन, अनि त्यो माइल्ड केस छ भन्ने पनि गर्दैन, तर के चाहिँ हामी गर्छौँ भन्दाखेरि बढीभन्दा बढी इन्फेक्सियस भए आज यतिजनालाई पिसिआर टेस्टबाट आयो भन्ने गरिन्छ। अनि दोस्रो कुरा
हजुरको कमिङ ब्याक टु 4,60,000 हामीले मान्यौँ भने अहिलेको डेथ भनौँ न कोरोनाको कारणले भने अब प्रधानमन्त्रीले भन्नुभयो फेरि व्यवहार फरक छ है. प्रधानमन्त्री भनेको मैले बुझेको यो अहिलेको अब म राजनीति शास्त्रको विद्यार्थी त होइन तर यो वेस्ट मिनिस्ट्रल सिस्टममा प्रधानमन्त्रीले बोल्नु भनेको लगभग मुलुककै एउटा आधिकारिक बनाइयो. त्यो पनि यहाँले सुरुमै भनिहाल्नुभयो सार्वभौम एउटा चाहिँ अपर हाउस पनि बोल्नु भएको छ लोअर हाउस पनि बोल्नु भएको छ. कोरोना इज नथिङ. हाम्रो इम्युनिटी एकदम हाई छ. एकदम राइट हो. 100 होइन कि 1000% राइट हो. नेपालीहरूको इम्युनिटी हाम्रो जियोग्राफिकल बनाओ. हाम्रो खानपिन गर्ने जुन चाहिँ भान्सा छ नि भान्सा नै कारखाना हो औषधिको कारखाना हो. उहाँले भनेको बेसा अहिले तपाईँ युरोपियन मार्केटमा अमेरिकन मार्केटमा जानुभयो भने बेसाको सर्टेज भएको छ. उनीहरूले त्यसको बुझिसकेपछि किनबेच यस्तो हाइक भएको छ कि तपाईँ चाहिँ यो ख्यानाटी माइजिन त्यो भएको हो त्यो रियल हो. तर त्यसलाई चाहिँ उडाउने मान्छेहरू पनि छन् होइन र साथसाथै प्रधानमन्त्री भनिसकेपछि त टोटल गभर्नेन्स जुन हाम्रो एक्जिक्युटिभ भन्छ नि अहिलेको मेन पिलर अफ कन्स्टिट्युसन उहाँहरूले त ड्राइभ गर्ने हो नि. अनि टोटल गभर्नेन्सको हामीले हरकत हेऱ्यौँ भने त त्यो एडमा आएको 10 अरब चाहिँ घोटाला भएको कुरा त हजुर जस्तै मिडियामा हामी सुन्छौँ. अब कति सत्य हो तथ्य हो अख्तियार दुरुपयोग पनि छ संसार छ होइन त्यो सम्बन्धित संस्थाले त्यसलाई चाहिँ छिनोफानो गरोस् अब त्यो हावा नचलिकन पात हल्लियो भन्ने म विश्वास गर्दिनँ. केही न केही भएको छ होइन. अब तपाईँको चाहिँ 2 बिरामीको लागि करोडौँको बिल बनेको छ भनिसकेपछि कुरा के त भन्दा एउटा हरकत अर्को भएको छ. त्यो चाहिँ यो हाम्रो लागि दुर्भाग्य हो. यसलाई समराइज गर्दा मैले अलिकति अरू पनि विषयहरू यहाँसँग छलफल गर्नुपर्ने भएको र लाखौँ दर्शक श्रोताहरू विद्यार्थीहरू यहाँसँगबाट धेरै कुराहरू जान्न चाहने सुन्न चाहने हुँदा यसलाई समराइज गर्दाखेरिमा आम दर्शकहरूले हामीहरूले के कुरा बुझ्नु पर्यो भने COVID-19 विषयमा विश्वव्यापी रूपमा जुन खालको लकडाउन छ र यसलाई जति बढी सेन्सिटाइज गरिया छ यो नाटकीय हो यो प्रपञ्च हो भन्ने यहाँको थम्मै हो. त्यो त्यसलाई अझ सर्ट समराइज यहाँले भन्नुभयो. मरेको 460,000 पनि 99% रिसर्चबाट आएको कुरा हो नि. अरू रोगबाट भएको छन् भनेर इटालियन हेल्थ इन्स्टिच्युटले पनि रिसर्चमा भनेको छ मार्च 2022 होइन त्यो ल्यान्डसेट भन्ने ब्रिटिस उसमा पनि जर्नल पनि आएको कुरा हो. यो सबै कुरा प्रमाणित कुरा भयो र प्रधानमन्त्रीले भन्नुभएको छ त्यो रियलमा पनि हो. तपाईँले रियल बिरामीहरूको अवस्था बुझ्नु पर्यो. तर नेपालमै पनि मैले यहाँलाई रोकेँ नेपालमै पनि प्रधानमन्त्रीले हाउसमा भन्नुभयो बोल्नुभयो उहाँले पटक पटक नेपालीको लागि कोरोना भाइरस भनेको सामान्य कुरा हो. हाम्रो रोग प्रतिरोधात्मक क्षमता यति छ कि हाम्रो खानपान यस्तो छ कि हामी खुर्सानी खान्छौँ हामी बेसार खान्छौँ सबै कुरा उहाँले गर्नुभएको छ. तर बकितम र गरितममा त फरक भयो. नेपालीले पनि तपाईँ हामीले पनि त्यही प्रधानमन्त्रीले रुल गरेको देशमा बसेर 3 त हामी लकडाउनमा बसिरहेको त्यही त भन्दैछु म. त्यही त लकडाउन भनेको त यति जघन्य अपराध हो. म त यसलाई त के भन्छ राज्य आतङ्कको संज्ञा दिएको छु. म त अब रिटर्नमै प्रमाणसहित म प्रस्तुत भएको मान्छेले मलाई त्यो कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन. यति इतिहासको कालखण्डमा यो त के त भन्दा एउटा ब्ल्याकलिस्टिङ भन्छ नि. यो अहिलेको गभर्नेन्स अहिले गरेको जुन क्रियाकलाप छ नि यो मान्छेको स्वास्थ्य र मान्छेको जीवनमा कलङ्कको रूपमा यो स्थापित हुने क्रियाकलाप हो होइन. र धेरै देशहरूले यो बिचमा 22 राष्ट्र मात्र होइन सुरुदेखि लकडाउन नगरेका राष्ट्रहरू मात्रै म कुरा गर्दिनँ पछि आएर रियलाइज गरेका राष्ट्रहरूले पनि धमाधम यो लकडाउन जस्तो जघन्य अपराध गर्नु हुँदैन. र WHOको के त हुँदाहुँदा WHOले जुन प्रोटोकल सुरुमा बनायो जनवरीमा आइकन अहिले आएर उसले तपाईँको जुनमा आएर आफ्नो प्रोटोकलमा धेरै परिमार्जन गरिसकेको अवस्था छ. के भयो त भन्दा यो एउटा सामान्य हामी जसलाई रोगै मान्दैनौँ रुगाखोकीको रूपमा हो भन्ने कुरा प्रमाणित भइसकेपछिको यो धेरै ठुलो डेभलपमेन्ट हो. जुन कुरा हाम्रा आम जुन चाहिँ मूलधारका सञ्चार माध्यमहरू र हाम्रा जुन चाहिँ सरकारी जुन सेवामा बस्ने एउटा भनौँ न जनताले जुन सेवा पाउनुपर्ने मुख्य उहरूकै एक्टर्सहरू विशेष गरेर 7 समिति छ क्यारे हजुर उच्च स्तरीय अथवा स्वास्थ्य मन्त्रालय मन्त्रीले लिड गरेको संस्था छ यी संस्थाहरूले रियलाइज नगरेको हुनाले आम 3 जनताले 3 मात्रै होइन नि. अब हेर्नुहोस् त तपाईँको कतिसम्मको भएको छ भने जसलाई हामीले क्वारेन्टिन भनेको छौँ क्वारेन्टिनमा अस्ति भर्खर एउटा युवा लम्कीमा त्यो कसरी मर्यो भन्ने कुरा त आएको छ नि होइन. क्वारेन्टिन हो कि हिजो तपाईँको यो बुझ्नको लागि धेरै टाढा जानु पर्दैन. तपाईँको एचआइभी एड्सलाई हजुरले सम्झिनु होला 1980 जब एचआइभी एड्सको अफ्रिकन कन्ट्रीमा टार्जेट गरेर गरियो अहिले आएर चाहिँ 2018 यो भनेको द ग्रेटेस्ट लाइ अफ 21st century भनेर किताबै निकालेका छन् प्रमाणित भएको छ होइन. जुन कुरा चाहिँ एचआइभीको कारणले एड्स हुने होइन एड्स इज समथिङ डिफ्रेन्ट भनेर सबै कुरा साइन्टिफिकली प्रुभन भएको छ. र मैले पनि हजुरको यो स्टुडियोमा बोल्दाखेरि एउटा चाहिँ के भने इभिडियन्सेसको आधारमा बोल्ने हो र साइन्टिफिक बेसको आधारमा बोल्ने हो होइन. मैले अब लिखित रूपमा आइसकेपछि या त मैले भनेको डाटा होइन यो मिलेन त्यो भएर फेरि हाम्रो डक्टर पूर्ण साई सँगै बसेर मेरो क्षेत्र त शिक्षा हो
होइन अब उहाँसँग कोलाबोरेट गरेर हामीले चाहिँ एउटा अध्ययन गरेर त्यो एउटा अवेरनेसको कार्यक्रम हामीले गऱ्यौँ, आर्टिकल पनि निकाल्यौँ, आर्टिकल निकाल्यौँ, लगभग 10-12 आर्टिकल निकाल्यौँ हामीले। त्यसमा चाहिँ कतिपय आर्टिकल त हजुरको एउटा आर्टिकल त 50,000 बढी हाम्रो चाहिँ भनौँ फेसबुकमा सेयर गरियो, 12-13 लाखले त्यसलाई चाहिँ भ्यू गरे अथवा रिडिङ गरे, अब धेरै त्यस्ता भएका छन्। मेरो तर्क कहाँनिर हो भन्दाखेरि यो टोटल जुन स्क्याम छ नि, यो टोटल स्क्यामको कुरा बुझ्नको लागि एचआइभी एड्स 40 वर्षसम्म हामी चाहिँ त्यसरी दबदबामा बसेर एचआइभीको सन्त्रासमा बसेर लाखौँ करोडौँ मान्छेले शहादत प्राप्त गरे, खरबौँ खरब डलर आजको दिनसम्म तपाईँ हामी यहाँ बसिरहेछौँ, अझै पनि हामी त्यो धन्दगीमा छौँ, एचआइभी भन्ने एड्स भन्ने अझै पनि हामी त्यो क्लियर छैनौँ, तर त्यसको बारेमा रिसर्च भइकन प्रुफ प्रमाणित भएर यो फेको र डब्लुएचओले यति ठुलो व्यापार गर्यो फार्मास्युटिकल कम्पनीले भन्ने प्रमाणित भएको 2 वर्ष भइसक्यो, 2018 आएर प्रमाणित भयो भनिसकेपछि आज लकडाउन जस्तो योभन्दा ठुलो कुरोहरू यो के अरे यो पृथ्वीमा धरतीमा हुँदाखेरि पनि लकडाउन भन्ने शब्द हामीले सुनेका थिएनौँ। लकडाउनको कारणले आज कति ठुलो क्षति भएको छ त्यसको कल्पनै गर्न सकिन्न। आजको डेटमा तपाईँ हेर्नुहोला, तपाईँको यो मेन्टल हस्पिटलमा मान्छे टेक्ने ठाउँ छैन, जति पनि यो चाहिँ मनोविमर्श गर्ने हाम्रो डक्टर कहाँ तपाईँ क्लिनिकमा जानुभयो भने मान्छे चिकित्सक भनिसकेपछि तपाईँको चाहिँ 1500 जनाले आत्महत्या गरे, एउटा मैले साधारण उदाहरण मात्रै, तपाईँको यो 6 महिनाको पिरियडमा के रहेछ त नि अरू नाली बेली भन्दाखेरि 3 करोड मान्छे अहिले शहादत प्राप्त गरेका छन्। तपाईँको यो के भन्दाखेरि मुटुको रोगबाट मात्रै 60-70 लाख मान्छे मरेका छन्। अनि तपाईँको चाहिँ यो यसलाई कोरोनालाई हामीले 4,60,000 मान्ने, त्यो पनि 99% अरू रोग हो भन्ने कुरा प्रमाणित भएको कुरा हो, तर पनि त्यस बाहेकका अन्य रोगहरू होइन, यसको चाहिँ अब हजुरको फेटालिटी रेट 0.1% भन्छ मृत्यु दर, वेयरएज तपाईँको चाहिँ रेबिज भन्ने हामीले सुनेको छौँ 98% हो, हजार गुणा डरलाग्दा हजुरका चाहिँ के अरे सरुवा रोगहरू छन्, ती रोगहरूबाट मर्ने कति रहेछ त्यो 6 महिनाको पिरियडमा 4,60,000 मान्ने हो भने जुन चाहिँ अझै पनि होइन भन्दा छन्, यसलाई मान्ने हो भने पनि त अरू तपाईँको चाहिँ इन्फेक्सियस डिजिजबाट मर्ने त लगभग 88 लाख जति मरेका छन् त्यो 6 महिनामा, भनेपछि त जीवनको भ्यालु त त्यही होइन भने एउटा त्यो भयो। अर्को कुरा के भने, जे जति पनि प्रोटोकल बनाइएको छ, जे जति पनि डब्लुएचओको स्टेटमेन्टहरू आइरहेका छ, जे जति पनि हाम्रा के अरे प्रधानमन्त्रीको भन्ने र करणी र के भन्छ कथनीमा हामीले हेर्दाखेरि के त भन्दा जनतालाई त्रासै देखाउने, त्रासकै व्यापारमा एचआइभी एड्समा गरियो। हजुरको हिजोको स्वाइन फ्लूमा 10 वर्ष अगाडि त्यो प्रयास गरिएको तर यो लेभलको सफलता प्राप्त भएन भनिसकेपछि कुरा के हो त भन्दाखेरि, अहिलेको संसारमा 21औं शताब्दीमा सूचना प्रविधि यहाँहरू जस्तो जो चाहिँ एउटा वैकल्पिक रूपमा कुरा के रहेछ त नि भनेर एउटा चाहिँ त्यसलाई अध्ययन गर्ने र त्यसको बारेमा खोजी नीति गर्ने एउटा समाज एउटा व्यक्ति एउटा भनौँ त्यो खालको सोच राख्ने भइसकेपछि अहिले विश्वमा यो तरङ्ग आएको छ, कानुनी रूपमा कठघरामा उम्ब्याउनेसम्मको खेल भइरहेको छ, भनिसकेपछि त यो कस्तो हो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि आफ्नो स्वार्थको लागि समग्रलाई बन्धकमा बनाउने खेल हो। र यहाँले जुन अहिले चाहिँ जनमानसमा के परेको छन् जस्तो पिसिआर टेस्ट भनौँ न, अरू धेरै लामो जानु पर्दैन, पिसिआर टेस्ट गर्नु पऱ्यो भनेर प्ले कार्डहरू पनि आयो होइन, त्यसको बुझाइ फरक फरक छ, अब हामीले धेरै लामो हेर्नु पर्दैन, जस्तो एउटै मात्रै हामीले हेरौँ, हजुरको पिसिआर टेस्ट कसले गरेको रहेछ भने त्यो मोरिस भन्ने वैज्ञानिक 1984 उसले चाहिँ आविष्कार गरेको अमेरिकन वैज्ञानिक, 1993 उसले नोबेल प्राइज पाएछ, अनि त्यो वैज्ञानिकले आफ्नो रिसर्च पेपरमा क्लियरली यो चाहिँ ओन्ली फर रिसर्च पर्पज, किन रहेछ त भन्दा त्यसको चाहिँ भित्रको जड कारण, त्यसको चाहिँ इफिसियन्सी एररको कारणले तपाईँको 100 जनामा 30-40 जना नभएकोलाई भएको भएकोलाई नभएको अथवा रिसर्चमा एउटा पर्टिकुलर पर्पज हो। डायग्नोस्टिकमा त हजुरको चाहिँ के हुने भयो भन्दाखेरि एक्युरेसीको कुरा आयो नि, एक्युरेसी नहुने भएपछि उसले चाहिँ त्यतिकै रिसर्च पेपरमा लेखा रहेछ, नोबेल प्राइज पनि पायो, अनि पछि गएर तपाईँको के त भन्दाखेरि त्यही कुरा जुन म्यानुफ्याक्चरिङ कम्पनी छ जसले यसलाई निर्माण गरेको छ, निर्माण गरेको तपाईँले त्यो बट्टा यहाँ नेपालमा त आएको छ नि पिसिआर, हजुरले हेर्नुहोला त्यहाँ चाहिँ के त ओन्ली फर यो रेगुलेटरी स्ट्याटस हुन्छ नि चुरोटको तल, हजुरको के भन्छ इन्जुरियस टु हेल्थ भने जस्तै हजुरको चाहिँ ओन्ली फर रिसर्च पर्पज भनेको छ कि, त्यो भन्दै गर्दा पनि हजुरको जब वुहानमा भयो डब्लुएचओले सिफारिस गरेर खरबौँ खरबको, अब हेर्नुहोस् त अहिले प्राइभेट हस्पिटलमा मैले सुनेको छु तपाईँको चाहिँ के अरे 5,000 सरकारले एउटा चाहिँ सब्सिडी दिएर 5,000 पर टेस्ट गर्ने भनेको रहेछ, जबकि यसको कस्टको रिचार्जमा 15,000 भनेको छ, आखिर त्यो ट्याक्स पेयर पैसाबाट तिरे पनि व्यक्तिले तिरे पनि 15,000 टेस्टको, अनि त्यो मेसिनहरू सबै ल्याउँदाखेरि कति अरब, अब त्यसलाई 15,000 × हाम्रो 3 करोड भन्ने हुँदाको कति भयो त भन्दा 15,000 करोड अनि के अरे टेस्टमै खर्च गर्ने अथवा त्यो बनाउने कुरा, मेरो तर्क अरबौँ मान्छेलाई भिक्टिम बनाएर हजुर बेनिफिसियरी चाहिँ को त,
यसमा अब अहिले प्रष्ट रूपमा हेर्दाखेरि कस्तो देखियो भन्दाखेरि हजुरको चाहिँ हात हतियारको बिगबिकी भन्थ्यौँ हामीले चाहिँ ग्लोबल पोलिटिक्समा यो फार्मास्युटिकल कम्पनीहरूको बिगबिकी देखिँदो रहेछ. जस्तो मैले यो डब्लुएचओलाई किन जोडेको भने 1984 कतिखेर हजुरहरूको प्रेसरको मापदण्ड प्यारामिटर 160/100 थियो, त्यसपछि 140/90 भयो, अहिले 180/120. अब तपाईँ रातारात आजसम्म तपाईँको चाहिँ म 90 भएको मान्छेले मैले नर्मल मानेको छु, भोलिपल्ट डब्लुएचओको सर्कुलर आयो 80 भन्ने प्यारामिटर भयो, होइन अब 81 भयो भने डक्टर त ठोकिन्छ, उसलाई त पुरा सिकाइएको छ हाम्रो डक्टरले. त्यो त यसो होला नि त, दैनिक जीवनयापनको पद्धति, खानपान, वेशभूषा, मेन्टल स्ट्रेस सबैलाई हेरेर उनीहरूले एउटा मापदण्ड, एभरेजमा मापदण्ड बनाउने होला नि. अब यस्तै भ्रम रहेसम्म हजुरले भनेकै भ्रम रहेसम्म अर्को फोरकास्ट के हुनसक्छ भने डब्लुएचओको मापदण्ड 75/ बुझ्नुभएन, 75/ तपाईँको 115 हुनलाई बेर लाग्दैन, किनभने हामी त्यो भ्रममा अहिले पनि छौँ. खान किन भन्दा जुन तपाईँको चाहिँ प्यारामिटरको कुरा गरेका छौँ, तपाईँको फिजियोलोजीको भित्रको फङ्सन अनुसार हुने कुरा रातारात चेन्ज हुने कुरो होइन. खानपिनले तपाईँलाई इम्प्याक्ट गर्ने त्यो त आउटपुट भयो नि त, तपाईँको चाहिँ ट्राइग्लाइसराइड, तपाईँको एसडिएल त्यो तलमाथि हुने यो हुने भनेको कुरा त तपाईँको खानपिनको कारणले पनि भयो, जीवन पद्धतिको कारणले पनि हुने भयो, होइन. तर त्यसले जुन इम्प्याक्ट गर्यो, प्रेसर हाई भएपछि तपाईँलाई स्ट्रोक हान्ने, होइन, तपाईँलाई अप्ठ्यारो हुने, यो सबै भन्ने कुरा त म यद्यपि म त्यसको विद्यार्थी होइन, तर मैले के भन्न खोजिरहेको छु भने तपाईँको त्यो 80-100 बिचमा 20 प्यारामिटरको बिचमा कति अरब मान्छे रहेछन् त, कहिले हामीले त्यसरी पनि हेर्नुपर्ने हुँदो रहेछ कि. अनि सरले एउटा शिक्षा क्षेत्रलाई रिप्रेजेन्ट गर्ने हुँदाखेरिमा हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू स्वाभाविक हिसाबबाट शिक्षा क्षेत्रका धेरै हुनुहुन्छ, होइन. जस्तो सर एनप्याप्सनको प्रमुख सल्लाहकार, हिजो एनप्याप्सनको अध्यक्ष, लामो समय शिक्षा क्षेत्रमा काम गर्नुभयो. अब हाम्रा धेरै विद्यालयका सरहरूले हेर्नु भएको छ, सरले पढाउनु पढाएका विद्यार्थीहरूले नै हेरेका छन्, अभिभावकले हेरेका छन् भने सरले यो COVID-19 भनेको यो प्रपञ्च हो, यो सुनियोजित हो, यो आर्थिक व्यवसायबाट अभिप्रेरित हो, आर्थिक लाभ लिने हिसाबबाट कसैले यो प्रपञ्च गर्यो भन्ने सन्देश दिन खोज्नुभयो. त्यो दिन खोजेको र मैले के गर्न खोजेको भन्दाखेरि भाइरसको बारेमा जे जति पनि आम मान्छेले अहिले बुझिसकेको अवस्था पनि छ, भाइरससँग हामी अलग भएर उही माछाबाट के अरे पानीबाट माछालाई निकाले जस्तै भाइरसबाट जीवनलाई निकाल्ने भने जस्तै कुरा हो. त्यो भएको हुनाले यति हामीले बुझिसकेपछि हामी हाम्रो पनि अब पुरै शरीर हजुरको भाइरसले बनेको छ, वरिपरि हामी भाइरसले घेरिएका हुन्छौँ. अब हाम्रो भाइरससँग लड्ने गर्ने भनेको रोगसँग हामी निदान गर्ने भनेको हजुरको भित्रको इम्युनिटी नै हुने भइसकेपछि, रोग प्रतिरोधात्मक शक्तिलाई बलियो बनाउने नै अचुक बाण भइसकेपछि हामीले के बुझ्न खोजे भने दुईवटा कुरा, एउटा भ्याक्सिनले ठिक गर्छ भन्ने कुराको पनि एन्सर के हो भने वर्षे नै तपाईँको इन्फेक्सियस डिजिजबाट मर्ने सङ्ख्या घटेको छैन, बढेको छ. भ्याक्सिनले गर्ने भए त अहिलेसम्मका जति पनि इन्फेक्सियस डिजिजमा भ्याक्सिन हामी यत्रो मेडिकल साइन्सले केही गर्न सकेको छैन, झन् बढाएको छ त, झन् बढेर त यो पिरियडमा 88 लाख मान्छे मरिसके त यो इन्फेक्सियस डिजिजबाट भनिसकेपछि मैले के सन्देश दिन खोजेँ भने हाम्रा युवा पिँढीको जुन एउटा खानपिनको कुरा छ, इन के अरे मनोबल बलियो भयो भने, इच्छा शक्ति बलियो भयो भने हजुरको त्यो रोग प्रतिरोधात्मक शक्ति पनि बलियो हुन्छ. भनिसकेपछि प्यानिकको सिचुएसनमा अहिले हाम्रो चाहिँ के अरे तपाईँको कस्तोसम्म अवस्था भयो भन्दाखेरि, यदि तपाईँको चाहिँ घरमा COVID-19 अथवा चाहिँ त्यो सिम्टम देखियो केही भयो भने हिजो रुगाखुकी लागेर सामान्य हामी पानी खाएर सन्चो गर्ने पेसाब पानी खाने मान्छेलाई अहिले अवस्था कस्तो आयो भने रुगाखुकी लाग्यो भने पनि भागाभाग तपाईँको चाहिँ मान्छे प्यानिक भएर त्यही ढल्ला जस्तो अवस्था जुन भएको छ त्यो नहोस् भन्नुको लागि मैले यति लामो भूमिका बानेको हो कि. मेरो पहिलो तर्क के हो भन्दा हाम्रो मनोबल किन बलियो बनाउनु पऱ्यो भने अब त रिसर्च नै भनिसक्यो त, अहिले आएर त 6 महिनामा त एक किसिमको स्टडी आइसकेको छ, साइन्टिफिक एउटा चाहिँ बेस बनिसकेको छ. भनिसकेपछि यसलाई सामान्य एउटा सिजनल फ्लू भनिसकेपछि हामी रुगाखोकीको रूपमा हामीले यसलाई ट्रिट गरौँ. यसको फेटालिटी रेट पनि अरू भाइरस हेरिकन धेरै विकेस्ट भाइरस भएको हुनाले हामीले यसमा नडराउँ पहिलो कुरा, यो नै पहिला चाहिँ भाइरसबाट पार पाउने कुरा हो. र भोलि कतै कतै जो जुन हामीले पिसिआर टेस्ट भनेका छौँ, पिसिआर टेस्ट आफैमा तपाईँको चाहिँ फल्ट भएको, आफैमा तपाईँ फ्ल भएको के अरे टेस्ट किट हो, त्यो टेस्ट किटबाट अब यो त होडबाजी छ नि, होडबाजी हो तपाईँलाई जाँचलाई. अहिले पनि तपाईँ हस्पिटल जानुभयो, केही क्रोनिकल केही अप्ठ्यारो भयो भने जानुभयो भने पहिला तपाईँलाई क्वारेन्टिनमा राख्छन्, अनि तपाईँको पिसिआर टेस्ट भएपछि मात्रै टेस्ट गरौँ भनेर डक्टरहरू लागु हुन्छ, त्यहाँ तपाईँ प्यानिक हुनसक्छ नि, त्यो हुनुपर्ने अवस्था छैन भन्नुको लागि नम्बर वान त्यो. नम्बर टू मेरो सन्देश के हो भने विश्वमा यस्ता पनि राष्ट्रहरू छन्
यो पैनिक हो भन्ने कुरा मान्दा मान्दै पनि उहाँहरूले साइन्सको कुरालाई मध्यनजर गरेर सिकाइ भन्ने कुरा कहिल्यै रोक्नुहुन्न भनेर गरेको अभ्यास गरेको देशहरू भन्छन्। उदाहरणको लागि अस्ट्रेलियामा जानुहोस्, अस्ट्रेलिया त नेभर एभर क्लोज डाउन द स्कुल, पार्सियल उहाँहरूले बन्द गर्नुभयो, ट्रान्सपोर्टेसनको रेलवे सेवाहरू अनि स्कुलहरू कहिले पनि बन्द गर्नु भएन, हेल्थ तपाईँको चाहिँ, अनि स्कुलको, अनि प्रधानमन्त्री बोरिस भन्ने मान्छे उहाँ चाहिँ जहिले पनि आएर मिडियामा, किनभने हाम्रो लिडरसिपै निकम्मा प्रधानमन्त्रीले बोल्नुहुन्छ कारणले लगेछ, तर बोरिसले के बोल्नु हो भन्दाखेरि टाइम एन्ड अगेन मान्छेलाई एउटा कुरा त यो उमेर समूहको मान्छेको इम्युनिटी हाई हुन्छ। अहिले 95 लाख जो हामीले इन्फेक्सियस भनेका छौँ, सुरुमा त हजारकै सङ्ख्या लाखको सङ्ख्यामा थियो, त्यसमा त्यो उमेर समूहका होइन स्कुल गोइङ चिल्ड्रेन जुन उमेर समूह छ त्यो समूहका मान्छेहरू पर्दैनन्, यिनीहरूको इम्युनिटी हाई हुन्छ, यिनीलाई छुँदैन। त्यो भएको हुनाले पनि एक त हेल्थको पर्सपेक्टिभमा हेर्ने हो भने पनि यिनीहरूलाई हामीले डर मान्नुपर्ने त्यस्तो अवस्था, प्यानिक हुनुपर्ने अवस्था छैन। अर्को कुरा सिकाइ भन्ने कुराको कम्पन्सेसन हुँदैन, आजको सिकाइ भोलि गरौँला, अथवा होइन 12-13 वर्षको कोर्सलाई 10 वर्षमा राखौँला, अथवा तपाईँको चाहिँ के त भन्दाखेरि 3-4 दिनमा सबै कुरा एकैचोटि गरौँला भनेर हुने चिज नभएको हुनाले सिकाइ अनवरत रूपमा जानुपर्छ भनेर जुन हामीले चाहिँ अहिले अनलाइन भनिराखेका छौँ, अनलाइन जहिले पनि कम्प्लिमेन्ट हो। अहिले हामीले 21 शताब्दीको सिकाइलाई मध्यनजर गर्ने हो भने ब्लेन्डेड लर्निङ जुन हाम्रो सिकाइसँग तपाईँको चाहिँ जुन अनलाइन छ नि त्यो कुरा चाहिँ एकदमै टिचरलाई इक्विप गर्ने एउटा अचुक एउटा चाहिँ हो, तर यसको मतलब यो होइन कि यो भनेको चाहिँ अल्टरनेटिभ होइन कि सिकाइको अल्टरनेटिभ अनलाइन होइन, यो भनेको त कम्प्लिमेन्ट गर्ने कुरा हो। अनि त्यो कम्प्लिमेन्ट गर्ने कुरालाई मध्यनजर गरेर शैक्षिक सत्र नै कोल्याप्स गर्ने, यो जेनेरेसनलाई नै अपाङ्ग बनाउने जुन एउटा यो लकडाउनको, र त्यसमा पनि मलाई सबभन्दा चित्त दुखेको के हो भने सरकारले तपाईँको यो विषय तपाईँको सेन्सिटिभ एरिया जो जसलाई चाहिँ तपाईँको बन्द गर्नुपर्छ यो खोल्ने भनेर अहिले जुन आंशिक जुन चाहिँ लकडाउन छ क्याटेगोराइज गर्दाखेरि नम्बर वनमा जुन शिक्षालाई राख्यो, शिक्षालाई नबुझेका र संसारमा भएका असल अभ्यासलाई नबुझेका मान्छेहरूले बोलिदियो। र अहिले हामीले जस्तो अब प्राइभेट स्कुलले त तपाईँको चैत वैशाखदेखि नै अनलाइनको हामीले प्र्याक्टिस गराएका छौँ, केही भए पनि एउटा सिकाइले निरन्तरता पाओस् र टिचरले पनि एक्सपोजर पाओस् र अनलाइनको राम्रो गरोस् भनेर हामीले गराएका छौँ भनिसकेपछि त पहिला पहिला त विरोध पनि गर्नुभयो शिक्षा मन्त्रालयले, अन्ततोगत उहाँहरूले त टिभीमा मेसिन बजाउनु भएको छ होइन, अब त्यसलाई नै अनलाइन भनेर गर्नुभएको छ, तर उहाँहरूको बुझाइ हेर्दा लिडरसिप लिएका मान्छेहरूले के भन्नुभएको छ भने अनलाइनले कम्पन्सेट गर्ने हो भन्ने किसिमबाट जानुभएको छ, अनलाइनले एउटा सर्टेन पिरियड अफ टाइममा कम्प्लिमेन्ट गर्ने भइसकेपछि मेरो अनुरोध के हो भने मैले यो टोटल ब्याकग्राउन्ड पछाडि COVID-19 प्यानिकभन्दा माथि उठ्नु पऱ्यो, विद्यालयको एउटा उमेर समूहको विद्यार्थीहरूको इम्युनिटी हाई हुन्छ, अस्ट्रेलियाले पनि त प्रिकसन त लिएको छ, स्कुल खोले पनि 55 वर्षभन्दा माथिकालाई ड्युटीमा जोइन नगर्ने भनेको छ, त्यस्तै गरेर जो सेन्सिटिभ प्यारेन्ट्सहरू छन् होइन उहाँहरू नआए हुन्छ, तर अरूका लागि चाहिँ प्रिकसन लिएर उनीहरूले स्कुल चलाएको चलाए जापानले चलाएको चलाए, WHO झगडै हो त प्रधानमन्त्रीको, चलाएको चलाए गरेर, किन भन्दा यो इकोनोमी भन्ने कुरा, पढाइ भन्ने कुरा, यसको कम्पन्सेसन हुँदैन कि हामीले भन्छौँ अब के अरे भनौँ न अब प्रधानमन्त्रीजीकै कथनी र करणीको कुरा गर्ने भने उहाँले चाहिँ संसदमा त्यो भन्नु उहाँको कुरा आइहाल्छ कि, अनि फेरि पब्लिक मासमा के अरे इकोनोमी त हामी चाहिँ गरौँला त्यसलाई तङ्ग्याउन सकिन्छ, तर के अरे मान्छे लास्टलाई कहाँ भन्ने त्यो पनि बोल्नु जीवनको अब त्यस्ता कुराहरू गरिदिएर हावा तालको एउटा जिम्मेवारी नलिने किसिमले बोलिदिएर फेरि त्यो कुरालाई अब बेसारको कुरा हामी नेपाली भइकन गर्व गर्नुपर्ने कुरा हो नि, हाम्रो तपाईँले हेर्नुभयो भने आयुर्वेदिक विज्ञानको अथवा अहिलेको जुन चाहिँ यो भन्नाले संसारभरि जुन किसिमको चाहिँ लहर चलेको छ त्यो हेर्ने हो भने त त्यसको उद्गम बिन्दु भनेको त यो त ऋषि मुनिको देश भन्छौँ नि हामी, नेपाल भनेको त त्यसलाई हामीले त गर्व, हाम्रो त प्रत्येक ठाउँमा जडीबुटीले बनेको होइन हाम्रो भान्सा आजको चाहिँ औषधिको कारखाना भएको ठाउँमा हामीले गर्व गरेर यसलाई सेल पो गर्ने हो त यसलाई गर्नुपर्नेमा, अनि हामी त्यसलाई के बनाएको छौँ तपाईँ हेर्नु होला फेसबुकमा तपाईँको यो त्यो टिकटकदेखि लिएर सारा बनाएर त्यसलाई उडाउने कुरा गरेर आफ्नो चाहिँ के अरे आइडेन्टिटी जुन कुराले हामी चाहिँ अगाडि बढ्न सक्छौँ यो भनेको एउटा दुर्भाग्य हो हाम्रो चाहिँ के अरे हाम्रो संस्कार भनेपछि हामीले जुन 2076 साल चैत्र 11 गतेबाट नेपालमा लकडाउन गरियो नि त्यो लकडाउनले हामीले क्षति मात्रै बिहोर्यौँ, हामीले सही आकलन गर्न सकेनौँ, लकडाउनको औचित्य नै तपाईँको प्रमाणित भएन, लकडाउन भन्ने कुनै पनि कोडमा लकडाउन गरिनु हुन्थेन हुँदैन होइन, र लकडाउनले क्षति मात्रै भएको छ, लकडाउनले कुनै फेरि यो भाइरसलाई यसरी छेकबार गरेर वाल लगाएर अथवा यो गरेर गरिने चिज पनि होइन, एउटा अब भाइरसलाई हामीले मान्ने अब कुनै गर्ने हो भने त होइन, तर एउटा कुरा नि सर हजुरले यो भनिराख्दाखेरिमा विश्वव्यापी रूपमा यति धेरै देशहरूले चाहिँ लकडाउन गरे होइन, त्यहाँ पनि वैज्ञानिक थियो होलान्, त्यहाँ पनि शिक्षाविद थियो होलान्, अनि उनीहरूले चाहिँ सही सल्लाह सही प्रिस्क्रिप्सन दिन सकेनन् र गभर्मेन्टलाई यही त हामी पर्छौँ त, जस्तो उदाहरणको लागि
यो जस्तो भनौँ न हामी त अब छिमेकी राष्ट्र अब चाइनाबाट यो के अरे माउन्ट एभरेस्टले अथवा पहाडले छेक्या हुनाले सायद अब इन्डिया खुल्ला छ यताबाट आयो भन्ने अब आफ्नो आफ्नो तर्क त हुन्छ नि त होइन अब सङ्कटमा परेपछि अब भगवान् भरोसे पनि हुन्छ कि बुद्धिले काम गरेन भने मैले त एउटा आर्टिकलमा पनि लेखाएको छु होइन अब भगवान्ले अब गरेको भनेर भन्छौँ हामी अलिक स्पिरिचुअल थिङ्किङहरू पनि आउँछन् अब त्यहाँ भयो अनि इटालीमा हो नि त त्यसपछि एकदम हिट गरेको इटाली इरान इटालीमा एकदम हाकाहात भयो पुरा लाइन लागेर लास गरेका छन् भने अब पार्लियामेन्टमा आज बिहानको म सुन्दै थिएँ इटालीको पार्लियामेन्टमा बिलगेट्सलाई बिलगेट्स भन्ने जो अहिले यो इन्भल्भ छ यो अहिलेको स्क्याममा उसलाई चाहिँ तपाईँको चाहिँ बियाइन्ड द बार ल्याउनुपर्छ भनेर इटाली स्पेन अमेरिका बढी चाहिँ भएको अनि इटालीमा त्यो हुँदाखेरि मैले कहाँ जोड्न खोजेको भने इटाली त लकडाउन पनि सुरु गरे उनीहरूले कडा लकडाउन गरे सारा तपाईँले भनेको डब्लुएचओको प्रोटोकल मेन्टेन गरे पिपिईदेखि लिएर हामी फोटोमा पनि देख्थ्यौँ तर जनसङ्ख्या कति रहेछ त्यहाँ 5-6 करोड रहेछ मरेको सङ्ख्या हामीले हेर्ने हो भने 33-34 हजार कति मरे त्यही कुरा जापानले सुरुमा गर्दा प्रधानमन्त्रीले लकडाउन गरेन जापान त एउटा सुझबुझ भएको देश हो नि त अहिले चाहिँ भनौँ न दोस्रो विश्वयुद्धपछि चमत्कार गरेको आर्थिक एउटा रिमार्केबल कन्ट्री हो नि त होइन स्विडेन एउटा रिमार्केबल कन्ट्री हो उनीहरू त लकडाउन गरेन सिङ्गापुर हाम्रो सानो भइकन पनि एउटा अद्भुत विकास गरेको उसले लकडाउन कहिले गरेन अनि जापानको त जनसङ्ख्या पनि तपाईँको 11-12 करोड हो इटालीको धन्दै डबल हो अनि डब्लुएचओले त्यस्तो थ्रेट गर्दा अहिले पनि नेपालमा थ्रेट गरिरहेको छ नि डब्लुएचओको थ्रेट त हो नि त्यो भन्दा सजेस्टिभ भन्छ हुन त तपाईँको युएन चार्टरमा हेर्नुभयो होइन अब त्यसरी तपाईँले विचार गर्नुभयो त एडभाइजरी काम हो हाम्रो सरकार किन त कतिपय ठाउँमा डब्लुएचओको अफिसै बन्द गराएर अफ्रिकन कन्ट्रिजहरूमा के अरे त्यहाँको लखेटेको अवस्था पनि आएको छ त्यो पनि एउटा न्युजमा आएको कुरा हो अब मेरो तर्क के हो भने जापानको प्रधानमन्त्रीले सुनेन अनि उसले चाहिँ जनताले पनि घेउ न के हो मा उनीहरू डराए धेरै ठाउँमा एडभोकेसी पनि भयो किन बन्द गरेन होला भनेर अनि भरे लकडाउन नगरिकन उहाँहरूले पेलेर आफ्ना सबै कुराहरू गर्दै जाँदा अहिले कालान्तरमा 11 करोड त्यो पनि डेन्स पपुलेसन भएको इटाली हेरिकन त त्यहाँ त तपाईँको ते 33 हजार भन्ने ठाउँमा त त्यहाँ त जनसङ्ख्याको हिसाबले त 1 लाखभन्दा बढी मरेको हुनुपर्ने कति हो र 1000को आरआरमा पनि पुगेको छैन जापानमा अब यदि त्यसलाई मानौँ त्यसमा अझ फेरि भित्री अध्ययन गर्ने हो भने त एउटा च्यालेन्ज के हो भने जुन रिसर्चबाट आएको कुरा मरेका मध्ये पनि सबै कोरोना हुन् त भन्दाखेरि त रिसर्चले होइन भन्छ त अनि होइन भन्दा भन्दै नेपालमा पनि प्रधानमन्त्री स्वयंले पनि त्यही त म भन्दैछु भन्नुहुन्छ एउटा व्यवहारको गर्नुहुन्छ लकडाउनलाई कायमै गर्नुभएको छ किन भन्दा लकडाउन अनि त्यो पिपिई तपाईँको क्वारेन्टिन जे गरिन्छ नि हिजो एचआइभी एड्समा त्यो अफ्रिकामा तपाईँले सम्झिनु होला त्यो एपिसोड त्यतिखेर त्यो ठ्याक्कै खोर जस्तो बनाएर अनि त्यो एचआइभीदेखि भयो भनेपछि तपाईँको चाहिँ खाना दिँदाखेरि पनि उसले गरिन्थ्यो नेपालमा गरे नि तपाईँको सुदूरपश्चिम कुन ठाउँमा लासलाई तपाईँको स्काइबेटरले उठाएर गाडेको मान्छेले छुनुहुन्न भनेर अनि पोखरा कि कुन ठाउँमा पोखरामै लासै लिन दिएन नि तपाईँको हुन्छ भनेर हेर्नुहोस् त मान्छे फियर भन्ने कुरा मान्छेको ब्रान्डिङ भन्ने कुरा होइन किन 40 वर्षसम्म आजसम्म पनि एचआइभीको दबाई एचआइभीको भ्याक्सिन एचआइभीको तपाईँको काम आजको दिनसम्म भइरहेछ जबकि प्रमाणित 2018 भइसक्यो भनिसकेपछि मान्छेको त्यो मन मस्तिष्कमा यो ब्रान्डिङ गर्ने कुरा मिडियाले गर्ने कुरा यति डरलाग्दो हुँदो रहेछ भन्ने कुरा त एचआइभीबाट हामीले पाठ सिकेका छौँ त्यो भएको हुनाले कम्तीमा यो कोरोनामा नहोस् भन्नुको लागि पनि हामीले बोल्नै पर्छ किन भन्दा अब सर हामीले लकडाउन बियर गरिसक्यौँ हजुर अब ढिलै भए पनि यसलाई भनौँ न रियलाइज गरेर हजुर अब अर्थतन्त्रलाई अगाडि बढाउनु पर्ने हुन्छ हिज राजनीतिक अभिष्ट पुरा गर्नका लागि व्यवस्था परिवर्तन गर्नका लागि हामीले एक दिन नेपाल बन्द गर्दा यतिको क्षति हुन्थ्यो भनेर हामीले क्यालकुलेटिभ भएका थियौँ अब अहिले हामी 92-93 दिनसम्म एक किसिमले भन्यो भने आर्थिक जनजीवन पुरै ठप्प गतिविधि पुरै ठप्प हुँदाखेरिमा हामी सबैले हरेक घर हरेक संस्था हरेक व्यक्तिको अर्थतन्त्र बिग्रिएको छ होइन अब यसको लागि त सम्बन्धित भनौँ न सबैले अलिकति बढी घनीभूत ढङ्गले छलफल गरेर फेरि पूर्ववत यसलाई ल्याउनको लागि अगाडि बढ्नुपर्छ यहाँहरूले अलिकति नयाँ विषय उठान गर्नुभएको यहाँहरूले लेखेको आर्टिकल पनि मैले पढेको त्यो पनि अहिले पछिल्लो चरणमा होइन कि यहाँहरूले अगाडि नै त्यो लेख्नुभएको भएर यो आम जनसमुदायमा यो लिएर जानुपर्छ र विश्वका अरू देशमा पनि यसको विषयमा पार्लियामेन्टमै पनि छलफल भएको हाम्रै चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो रोग त्यति साह्रै ठुलो होइन यसबाट त्यति धेरै भयभीत हुनुहुन्न भनेर त उहाँले पनि भन्नुभएको छ उहाँको बोलीमा पनि केही न केही दम त छ होइन अब अलिकति म प्रसङ्ग चेन्ज गर्ने अनुमति चाहन्छु यहाँसँग अब हामी शिक्षा सेवी शिक्षा क्षेत्रका मान्छे भएको हुँदा हामी यो अनलाइन टिचिङ डिस्टेन्स लर्निङ भर्चुअल लर्निङ जे जति भने पनि
यी चाहिँ सबैहरू एउटा मिथक जस्ता देखिन्छन् हो र यहाँको अत्यन्त चाहिँ नि हाइटेक प्रयोग गर्ने विद्यालयको विद्यार्थीहरूको सहभागितालाई हामीले हेर्यौँ भने पनि नट मोर देन 50% धेरै प्रेसर गरेर हामीले अलिकति बढी उ गरौँला तर एभरेजमा चाहिँ के देखियो भने यता सामुदायिक विद्यालयको सबैको हेर्दाखेरिमा एभरेजमा मलाई लाग्छ कि 20-25 बढी विद्यार्थीलाई हामीले यो विधिबाट सम्बोधन गर्न सकेको अवस्था छैन र यसमा हामी एकस्टम टु अभ्यस्त पनि छैन न शिक्षक छौँ पढाउने शिक्षक छौँ न विद्यार्थी नै छन् न अभिभावकलाई पनि त्यस्तो खालको अभ्यास छ यसलाई चाहिँ सरकारले अलिकति हाइलाइट गरिरहेको छ अब यो परिस्थितिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ यसको दुईवटा पाटो हेर्न जरुरी छ किनभने शिक्षालाई बुझ्नुहुन्छ सर एउटा आफैमा एउटा भनौँ न यो मुलुकको एउटा शिक्षालाई उ गर्ने मान्छे नजिकबाट हेरेको लिडरसिप लिएको मान्छे हो यसको एउटा पाटो के हो भने हामीले अहिलेको सिकाइलाई नेपालको परिप्रेक्ष्यमा जुन परीक्षामुखी भयो भनेर आरोप लगाउँछौँ त्यसको पछाडिको जड समस्या भनेको हाम्रो परम्परावादी सिकाइ हो जुन हामीले पढ्यौँ अहिले पनि पढाएका छौँ 99% स्कुल कलेजमा हामीले हेऱ्यौँ भने हाम्रो सिकाइको विधि भनेको लेक्चर मेथड र तपाईँको रोट लर्निङमै विद्यमान छ त्यसका केही राम्रा पक्षहरू छन् हार्डवर्क गर्ने त्यसमा कोही केही कुरा मेमोराइजै गर्नलाई पनि चाहिन्छन् तर त्यो भनेको कम्प्लिट एउटा क्लासरुम डाइनामिक्समा कम्प्लिट प्याकेज होइन कम्प्लिट प्याकेज भनेको के हो त भन्दा विद्यार्थी नानीहरूले भिजुअलाइज गर्ने होइन कतिपय कुराहरूलाई तपाईँको चाहिँ के त भन्दा त्यसको चाहिँ मल्टिडाइमेन्सनल पक्षहरूलाई हेर्ने र सेयरिङ गर्ने यी सबै प्रेजेन्टेसन गर्ने यी सबै कुरा र इभ्यालुएसन त्यसरी जोड्ने भनेको केले सम्भव छ त भन्दा सिकाइमा ब्लेन्डेड लर्निङ भन्छ नि जसलाई यो चाहिँ आइटीलाई हामीले चाहिँ आइसिटी भनौँ नलाई जोड्नुपर्ने हुन्छ अनि त्यो जोड्नको लागि जुन प्रयास अब नेपालमा अब म नेपालको कन्टेक्स्टमा अलिक ओभरअल अलिक ठुलो पर्सपेक्टिभमा हेर्नुभयो भने हामी तेस्रो विश्वका मान्छे अगाडि बढ्नको लागि के चाहिँ माध्यम छ जसका कारणले प्रथम विश्वसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ कसैले सोध्यो भने म त के भन्छु भने सूचना प्रविधि पनि हो कि यदि सूचना प्रविधिलाई हामीले समात्न सक्यौँ भने सायद हाम्रो नानी बाबुहरू नेपालमा जन्मिकन बेकार जन्मेछौँ भन्ने चाहिँ हुँदैन उनीहरूले लगभग फर्स्ट विश्वको के अरे नागरिकसँग पनि कम्पिटिसन गर्न सक्छन् अब त्यसलाई विद्यालय शिक्षामा जोड्न जरुरी छ यद्यपि यहाँले भनेको कुरा के सत्य हो भने जस्तो यहीँ पनि नेपालकै कन्टेक्स्टमा काठमाडौँ युनिभर्सिटीमा एमफिल गर्नुभयो मास्टर्स पढ्न जानुभयो भने त ल्यापटप किन भन्छ नि त होइन तपाईँले कतिपय कुरा त अनलाइनमै भर्चुअल डिस्टेन्समै गर्नुपर्ने एक्सप्लोर गर्नुपर्ने टाइम बाउन्ड कामहरू गर्नुपर्ने हुन्छ नि त्यो चाहिँ बनेकै हुन्छ करिकुलमै त्यसरी बनाएको हुन्छ तर स्कुल भनेको त्यो होइन यहाँले भनेको के सत्व भने ब्लेन्डेड लर्निङ स्कुललाई चाहिन्छ तर द्याट इज नट अल्टरनेटिभ अफ स्कुल एजुकेसन स्कुल एजुकेसन भन्दा त इट्स अ मिनिएचर सोसाइटी भन्छ कि हजुरको समाज हो कि त्यो किन भन्दा घरको एउटा होम स्कुलिङ भन्छ नि घरमा जुन उसले वातावरण पाउँछ त्यसको चाहिँ इम्प्लिमेन्टेसन गर्ने त्यसको चाहिँ एक्सपोजरबाट आफूलाई सम्पूर्ण मानव बनाउने त कहाँ हो त भन्दा स्कुलको परिवेशमा विभिन्न जात जातिका विभिन्न खाले खेलकुददेखि लिएर त्यो हुन्छ नि हजुरको यो सिकाइको तिनवटा पक्षहरू भन्छौँ नि हामीले एउटा साइकोमोटर भन्छौँ फिजिकल पक्ष एउटा इमोसनल र तपाईँको त्यो हार्ट भन्छौँ होइन त्यो अनि अर्को चाहिँ तपाईँको त्यो के त भन्दाखेरि तपाईँको कग्निटिभ भन्छ त्यसरी तिनवटा 3 डोमेन्स अफ लर्निङ भन्छ नि त्यो कुरालाई प्रतिनिधित्व गर्ने स्कुल बाहेक के छ त अर्को विकल्प भन्नुहोस् त तपाईँ हामी हिजो गाउँघरमा हुँदा खोला नाला होइन तपाईँको रुख होइन जङ्गल अनि के अरे गोठाला जाने के गर्ने त्यसरी पनि नेचरसँग हामीले इन्ट्रेक्सन गर्थ्यौँ भने सरको त्यो जुन इन्टेलेक्चुअल इन्टरप्रिटेसन छ त्यो ठिक छ हजुर तर व्यावहारिक रूपमा आउन सर पनि एउटा विद्यालयको प्रिन्सिपल हिजो हामीले स्कुल कलेजमा के देख्यौँ हाम्रा बच्चा बच्चीले बाबुआमालाई खबर गर्न इमर्जेन्सीमा युज गर्नको लागि लिएर जाने मोबाइलहरू सबै डिआईले सिज गरेर राख्ने हो अनि हामीले घरमा पनि हिजो छोराछोरीलाई होइन अनलेस एन्ड अन्टिल यु कम्प्लिट यु पास ग्रेड 12 मोबाइल इज नट अलाउड होइन हामीले हिजो त्यो भन्यौँ त्यो स्कुलिङका बच्चालाई जब लकडाउन सुरु भयो होइन चैत 11 लकडाउन सुरु भयो अनि अलिअलि प्राइभेट एजुकेसनल इन्स्टिट्युसनहरूले अगाडि नै सुरु गरे अनलाइन भर्चुअल होइन क्लासेसहरू अनि 18 देशव्यापी रूपमा सरकारले नै होइन बजेट भाषण मार्फतै कार्यक्रम ल्यायो अहिले हामीले 3 महिनाभित्रमा हामीले ठ्याक्कै उल्टो कुरा गऱ्यौँ नि त यु मस्ट ह्याभ मोबाइल यु मस्ट बी इन फ्रन्ट अफ
टेलिभिजन सेट हामीले हिजो निषेध गरेका कुराहरू आज हामीले फुकुवा गर्दियौँ हो भने यो कन्ट्राडिक्सनमा हामी छौँ नि त सर. होइन, यो हजुरले भनेको कुराको पछाडि के हो त भन्दा हिजो हामी एउटा धङधङ्गीबाट विद्यार्थीले जुन परीक्षामा ल्याउने 3 घन्टामा ल्याउने जुन आउटकम छ ग्रेड छ त्यसलाई आधार मानेर तपाईँ हामीले गरेकै त्यही हो र त्यो त लगभग प्याराडाइम अलि चेन्ज भएको अवस्था छ नि त. अहिले फेरि यो बिचमा नेपालमै पनि त अलिक ब्लेन्डेड लर्निङ स्कुल एजुकेसनमा हुनुपर्छ, आफ्नै स्कुलको एप्सहरू बनाएर लर्निङ एउटा भनौँ न त्यसलाई लर्निङ म्यानेजमेन्ट सिस्टम एलएमएस बनाएर पोर्टल राखेर गर्ने स्कुलहरू पनि छन् र अब यो भइसकेपछि यो अहिले बाध्यतालाई हाम्रा प्राइभेट स्कुलका टिचरहरूले जुन कुरा अहिले राज्यले पनि अनर गर्न सकेन, हाम्रा सङ्गठनका साथीहरूले पनि फेरि नेतृत्व लिएको बेलामा अब सरकारले पनि भन्यो सबले विरोध गरे पैसाको कुरै गर्नु हुँदैन अनलाइनको कुरै अनलाइन भनेको केही पनि होइन भन्ने टोनमा पनि बोल्नुभयो त्यो पैसासँग जोडिएपछि. तर म के भन्छु भने त्यो दुर्भाग्य हो. किन दुर्भाग्य हो भने हेर्नुहोस् त आज संसार लकडाउन भएको छ, होटल छ, टुरिज्म छ, ट्राभल छ, सारा कुरा भएकोमा घरमा बस्नु परेको छ, थन्किनु परेको छ. तर हाम्रा टिचरहरूले जुन अथक प्रयास गरेर जुन किसिमको चाहिँ तपाईँ अनलाइनमा एक्सपोजर पाउनुभयो, हिजो जुन लेक्चर मेथड पनि भन्ने टिचरले अहिले त प्यारेन्ट्स पनि सँगै बसेको हुन्छ नि बच्चासँग बस्छ भन्ने डरले एक दिन अगाडि स्लाइडहरू बनाउनु भएको छ, प्रेजेन्टेसन राख्नु भएको छ, क्वेसन्सहरू क्विज गर्नु भएको छ. यो सबै गरेको के हो त भन्दा कम्तीमा ब्लेन्डेड लर्निङसँग जुन एक्सपोजर टिचरले पाए नि 21औं शताब्दीको सिकाइलाई सहज बनाउने त माध्यम त रहेछ भन्ने त अहिले रियलाइज गर्नुभयो नि. र त्यो रियलाइज गर्ने कुराले केलाई फाइदा गर्यो त भन्दा मैले के भन्न खोजिरहेको छु यसमा हजुरलाई मैले सन्देश मैले दिन खोजेको के हो भने त्यो भनेको त जुन 2.5-3 लाख जुन जनशक्ति छन् निजी क्षेत्रमा अस्तिको बजेटको सबैभन्दा ठुलो तपाईँले चाहिँ ऊ हेर्नुभयो भने के अरे तपाईँको सिफ्ट गर्ने अथवा प्रस्थान बिन्दु भन्ने हो भने रोजगारी नै च्यालेन्ज हो. अहिले झन् यो कोभिडले गर्दाखेरि कति बेरोजगार हुन्छन्, रोजगारी 5 लाख, 6 लाख, 7 लाखमा हामीले यसरी टार्गेट गर्छौँ भनेर अर्थमन्त्रीले बोल्दै गर्ने. तपाईँको 3 लाखले यहाँ रोजगारी पाएका छन् त्यो पनि यो 3 महिनाको पिरियडमा. अब भनौँ न अब सामुदायिकलाई मैले सबैलाई ब्लेम गरेको होइन तर अधिकांश तपाईँले हेर्नुभयो भने उहाँहरूले काम गरे पनि नगरे पनि अनलाइनमा गरे पनि नगरे पनि तलब त भटाभट पाइराख्नु भएको छ. हाम्रा शिक्षकहरूले त रात दिन खट्नुभयो, म्यानेजमेन्टले कोर्डिनेसन गरे सबै गरे यहाँ नै भने जस्तो यद्यपि प्रतिशतको हिसाबले एभरेजमा त्यस्तो उत्साहजनक छैन भन्ने आफ्नो ठाउँमा छ. त्यो यहाँ मात्रै होइन, यो जननी आइटीको जननी भएको अमेरिकामा पनि त्यही हो, अस्ट्रेलियामा पनि त्यही हो. होइन त्यही भएर प्रत्यक्ष सिकाइ चाहिन्छ भनेर जननी त अस्ट्रेलिया हो नि त कुरै गर्ने भन्दा हामी हेरिकन. अनि उसले पनि त के अरे अनलाइन पनि अन गर्यो तर फिजिकल स्कुललाई कहिले बन्द गरेन, त्यसरी उसले चाहिँ सिकाइलाई स्कुललाई अगाडि बढायो. अब मैले तर्क कहाँ गर्न खोजेको भने मेरो तर्क कहाँ आउँछ भने टिचरले यत्रो मिहिनेत गरे यो मुलुकमा 21औं शताब्दीको सिकाइलाई प्रत्याभूत गर्नको लागि यो सूचना प्रविधिसँग जोड्नुपर्छ भन्ने मान्यता इस्ट्याब्लिस भयो नि त. अहिले त्यो जुन हामीले भनेका थियौँ त्यो हिजोको परिप्रेक्ष्यमा भनिएको हो. किन भन्दा त्यो ग्याजेटसँग बसेर जुन एउटा परिणाम ल्याउनु पर्ने हो, जुन ग्रेड ल्याउनु पर्ने हो, हिजो रोड लर्निङमा त हामीले 1+ ल्याउनुपर्छ, 80% डिस्टिङसन ल्याउनुपर्छ भन्ने क्रममा हामीले भन्यौँ र त्यो प्रविधिको दुरुपयोग गर्ने कुरामा हामीले बोल्यौँ. हामी त सदुपयोगको कुरा गर्दैछौँ, सदुपयोग गर्दा त मिराइकल हुनसक्छ नि. तेस्रो विश्वयुद्ध के अरे तेस्रो विश्वले पनि पहिलो के अरे विश्वसँग चाहिँ कम्पिटिसन गर्न सक्ने बनाउँछ नि त. यो आइटी भनेर त्यति ठुलो अहिले 21औं शताब्दीको क्याच हो नि त मान्छेको. त्यो भएको हुनाले त्यो अहिले हाम्रा टिचरले गर्नु भनेको मुलुकको सम्पत्ति होइन. उनीहरू अहिले कुनै पनि देशमा गएर शिक्षक बन्ने हैसियत राख्न सक्छन्. उनीहरूले यो एलएमएस भनौँ न लर्निङ म्यानेजमेन्ट सिस्टम सिकेको खण्डमा मलाई त के लाग्छ भन्दाखेरि संसारको कुनै पनि कुरामा टिचर बन्ने हैसियत राख्छन् हाम्रो टिचरले. यो भनेको देशको सम्पत्ति होइन, यो भनेको हामीले चाहिँ यो बिचमा मिहिनेत गरेको प्रतिफल होइन. यो कुरालाई अनर गर्दा पैसासँग जोडेर स्कुललाई खुल्याउने अनि हाम्रा टिचरलाई ह्युमिलेट गर्ने हो, अनर गर्ने बेला होइन. अहिले तपाईँले माने पनि नमाने पनि म त के भन्छु भने जुन उहाँहरूले टिभीमा बजाइरहनु भएको छ बाजा ढाड पल्टाएर लेख्नु भएको छ बोर्डमा त्यो फेरि मैले भनेको ब्लेन्डेड लर्निङको त्यो होइन है. त्यो भनेको त झन् हामीले हिजो लेक्चर मेथड भन्दा पनि तल्लो अब स्तर त म भन्दिनँ तर केही नहुनुहुँदा अब होइन बाजा बजाएर पनि मान्छेले हेरौँ भन्ने एउटा होला किन त पहुँच छैन त्यो छैन रुरल ठाउँमा. तर के भने ब्लेन्डेड लर्निङ सरकारले जुन फुकेको छ नि त्यो होइन. त्यो भनेको के हो भने अहिले जुन चाहिँ पोर्टलहरू जुन किसिमको अहिले भनौँ न माइक्रोसफ्ट के अरे मिटदेखि लिएर तपाईँको चाहिँ गुगल क्लासरुमहरू होइन जुमबाट गर्ने कुराहरू जति पनि तपाईँका के अरे प्लेटफर्महरू छन् त्यसलाई चाहिँ मेक्सिमम युज गरेर यदि टिचरले गरेको छ भने त आइटीसँगको आइटीको दुरुपयोग होइन कि सदुपयोगको कुरा यहाँ आयो कि. सदुपयोग भनेको त्यो चाहिँ आपसेको तर त्यो कुरालाई बढाएर गर्दा के चाहिँ भुल्नु भएन भने स्कुलको प्रत्यक्ष सिकाइको त्यो चाहिँ अल्टरनेटिभ कुनै हालतमा मैले मात्रै उठान गर्न खोजेको कुरा हाम्रो एजुकेसन सेक्टर लर्निङ आउटकमको कुरा त हुन्छ नि होइन. सिकाइ कति प्रभावकारी भयो भन्ने कुरा छ होइन. लर्निङ आउटकमलाई हामीले हेर्ने हो
हामीले हिजो हाम्रो विद्यालयको संरचना के थियो भन्दा क्लास टिचर्स राइट प्यारेन्ट्स ओरिएन्टेसन तपाईँले बच्चालाई घरमा यो यो गर्नुहोस् आदि इत्यादि गर्नुहोस् होमवर्क झोला झोलाको वेट होइन हामीले प्रिस्क्राइब गर्ने बुकहरू होइन यसमा त हामी जानकार छौँ नि सर अनि क्लास टिचर सब्जेक्ट टिचरहरू भएन भनेर डिसिप्लिन इन्चार्ज हो त्यहाँ डाइरेक्टर होइन अनि त्यस पछाडि प्रिन्सिपल यत्रो चाहिँ नि प्रशासनिक संयन्त्रभित्र रहेका विद्यार्थीलाई तिमीले टिभी हेरेर पढ तर तिमीले मोबाइलको प्रयोग गरेर भन्दा त्यो लर्निङ आउटकम हामीले एचिभ गर्न सक्दैन हिजोको दुरुपयोग र हिजोको अलिकता भनौँ न डिसिप्लिन खालको जुन मेन पावर बनाउने क्रममा जुन कडा अनुशासन यो सबै राखियो र गरियो पनि त्यसरी जस्तो म अहिले यसो कल्पना गर्छु कि हामीले 2048 सालमा मैले स्कुल खोलेको स्कुलको प्रिन्सिपलले चस्मा राख्ने आफ्नो टेबल अगाडि अनि दिनभरि पछाडिको ढोकाबाट कता कता जाने अनि स्कुलका टिचरहरू सबै स्टाफ विद्यार्थीहरूले चस्मा राखेपछि सर हुनुहुन्छ भनिकन स्कुल पुरा अनुशासित हुने त्यो अनुशासनको कारणले काम आउटकम उनीहरूको जुन छ नि हजुरको चाहिँ काम त हुन्थ्यो हुन्थ्यो तर रियल लर्निङ आउटकम के छ त त्यहाँभित्र उनीहरूले बच्चाले रियल त्यसको चाहिँ क्रक्स त्यसको चाहिँ लाइफमा रिफ्लेक्सन हुने गरेर जाँचो मात्रै लेख्ने रटान गर्यो कि उनले लाइफमा त्यो रिफ्लेक्ट भयो कि भएन होइन त्यो कुरा त सिकाइसँग जोडिने कुरा हो नि त सिकाइ उपलब्धि भने त उसको लाइफमा रिफ्लेक्सन हुनु पऱ्यो नि भनिसकेपछि हिजोको त्यो अवस्थामा हुँदा केही स्कुलहरूले राम्रो पनि गरे अनुशासन भयो आर्मी शासन जस्तो हिजो ब्रिटिस कन्भेन्सनल मेथोडोलोजीलाई हेर्ने हो त हामी त्यसैबाट गाइडेड भएर गरेको पनि हो हामीले पनि प्रयास गरे हो राति रातिसम्म बसेर हामीले पढाएको पनि हो राम्रो रिजल्ट पनि ल्याएको त्यो सबै तपाईँले पनि गर्नुभएको छ मैले पनि गराएको छु हामीले गऱ्यौँ तर यो प्याराडाइम अहिले चेन्ज भइसक्यो अहिले के हो भन्दा ठ्याक्कै तपाईँले कक्षामा गरेको कुरा उसको लाइफमा रिफ्लेक्सन हुनुपर्छ उसले उसको त्यो बुझाइलाई उसले प्रेजेन्ट गर्न सक्ने हुनुपर्छ उसले त्यो तिनटै पक्षलाई सन्तुलन गरे कि गरेन त्यो हेर्नुपर्छ हामीले त्यो कग्निटिभ जुन चाहिँ टेस्ट गरेर मात्रै यसको पढाइ तलमाथि भयो भनेर भन्छन् त्यो होइन उसको साइकोमोटर उसको इमोसनल होइन त्यो सबै कुराहरू अहिले भन्छ नि पहिला स्टेम भन्थ्यौँ हामीले स्टेम एजुकेसन भन्दा साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथमेटिक्सको कुरा हुन्थ्यो किन भन्दा हिजो दोस्रो विश्वयुद्धपछि एउटा के मान्छेलाई भयो भने इन्डस्ट्रियल रिभोल्युसनको लागि यस्तो मेन पावर चाहिन्छ भनिसकेपछि तपाईँको यो साइन्स टेक्नोलोजी इन्जिनियरिङ र म्याथमेटिक्समा तपाईँले रटान गरे पनि बुझे पनि जे गरे पनि एक किसिमको तपाईँले ह्युमन रिसोर्सेस स्किलफुल मेन पावर चाहिन्थ्यो गरिन्थ्यो तर अहिले बिचमा ए जोडिएको छ कि स्टिम भनेको छ होइन साइन्स टेक्नोलोजी इन्जिनियरिङ बिचमा आर्ट भन्ने जोडिएको छ आर्ट भनेको के हो त भन्दा इट इज अबाउट इमोसन्स इट इज अबाउट सोसियल वेलफेयर इट इज अबाउट प्रेजेन्टिङ थिङ्स इन डिफरेन्ट म्यानर स्किल स्किल इट इज अबाउट समथिङ डिफरेन्ट त्यही तपाईँले पढेको कुरालाई तपाईँले आर्टिस्टिक ढङ्गले कसरी गर्न सक्नुहुन्छ यी सबै कुरालाई जोडेपछि स्टिम भनेर आयो नि त त्यो भनेको के हो भने टोटल प्याराडाइम त्यसको चाहिँ उनै चेन्ज भएको अवस्थामा अनि किन यसलाई हेल्प गर्छ त भन्दा आइटीले गर्छ किन भन्दा हामीले हिजै पढेको कुरा गऱ्यौँ भने त क्लासरुममा अहिलेको क्लासरुम डाइनामिक्सलाई हामीले एड्रेस गर्न सक्दैनौँ भन्ने भइसकेपछि अनि हामीले क्लासमा जाँदा यो अहिले जे जति पनि प्लेटफर्महरू संसारमा किन भन्दा अहिले त तपाईँको प्रथम विश्वयुद्धमा जो के प्रथम विश्व भनौँ न युद्ध भन्ने आउँछ प्रथम विश्वमा तपाईँले हेर्नु जसलाई जननी भन्छन् त्यहाँ त हजुरको स्कुलमा यो ब्लेन्डेड लर्निङलाई त अगाडि लगिरहेको छ नि त अहिले मैले भनेकै देशहरूमा पनि त भर्चुअल पनि अगाडि बनाएको छ जस्तो मेरो पाणिनी स्कुल छ भने दुईवटा स्कुल भयो कि एउटा भर्चुअल पाणिनि भयो एउटा फिजिकली होइन भर्चुअलभित्र तपाईँ अब आफ्नो आइडी हुन्छ टिचरभित्र पस्नु मैले सरसँग अहिले हाम्रो यो सीमित समयमा हामीले असीमित विषयको चर्चा गर्दाखेरिमा मैले कहाँनिर कुरा जोड्न चाहेँ भने COVID-19 र एजुकेसन इन नेपाल यो दुईवटा कुरालाई हेर्दा मैले यही चेयरमा यहाँका धेरै शिक्षाविदहरूलाई बोलाएर भनौँ न COVID-19 जब December 30 वुहानमा देखियो हाम्रो यहाँ अलिअलि प्रभाव पर्दा छलफलहरू हुँदाखेरिमा यहाँ धेरै सरहरू आएर यही सहर बसेको चेयरमा बसेर हाम्रो छलफल भएको छ त्यति बेला हामीले निकै न्यून आकलन गऱ्यौँ के आकलन गरियो भने सरकारले पनि त्यही सोच्यो होला हामी सेसनको शैक्षिक सत्रको अन्तमा छौँ स्वाभाविक रूपले स्कुलहरूमा पठन पाठन सुरु हुनु भनेको वैशाखको सेकेन्ड थर्ड विकमा हो अहिले हामी चैत 11 लकडाउन गऱ्यौँ र हामीले हतार हतारमा चैत्र 5 सबै परीक्षाहरू सक्न भन्यौँ होइन अनि एसईको परीक्षा पनि एकदम लास्टमा आएर 5 बेलुका मात्रै चैत्र 6 सुरु थियो 5 ढिलो त्यो पनि विभिन्न विवादका बावजुद त्यो चाहिँ हामीले स्थगित गरेको छ अनि अब हामीले यसलाई न्यून आकलन कसरी गऱ्यौँ भने भाइरस भनेको गर्मीमा
त्यो सर्भाइभ हुन सक्दैन भनेर धेरै विज्ञहरूले यहाँहरू भन्नुभयो, किनभने यो भाइरस र अर्को के भन्छ त्यो चिसोमा हुनेहरू होइन, भाइरस चाहिँ नि गर्मीमा हराएर जान्छ, ब्याक्टेरिया र भाइरसका कुराहरू गर्नुभएको थियो यहाँ, अनि चैत महिना वैशाखबाट गर्मी सुरु हुन्छ अनि हाम्रो सेसनलाई असर पर्दैन भन्ने सरकारले पनि त्यही कुरालाई आधार माने होला होइन, तर स्थिति त भिन्न भयो र अहिले मैले सहरबाट हाम्रा आम दर्शकहरूलाई शिक्षासँग सरकार राख्ने आम जनसमुदायलाई मैले के कुरा गर्न खोजेको भने, हामीले अहिले जति पनि कुराहरू भर्चुअल क्लासका डिस्टेन्स लर्निङका अनलाइन क्लासेसका कुराकानीहरू गरिरहेका छौँ नि, अहिले तत्काल विद्यार्थीलाई इन्गेज गर्ने र हामी छिटै रिकभरीमा जाँदैछौँ यो कुरा छिटै सम्हालिन्छ भन्नेमा छौँ कि यो लङ टर्म जान्छ भन्नेमा छौँ? होइन, पहिलो कुरा त लकडाउन जघन्य अपराध हो, कुनै पनि कोडबाटै प्रमाणित हुँदैन। तपाईँले भनेको जुन सङ्ख्या बढी भयो लकडाउन, अहिले पहिला हामीले जुन आकलन गरेकोभन्दा बढ्यो भनेको छ नि, त्यो त अमेरिकाको राष्ट्रपतिले हिजोकै अस्तिको ऱ्यालीमै बोलिसकेका छ, एज मेनी टेस्ट होइन द्याट मेनी यु नो नम्बर अफ कोरोना भनेर। अब यो के हो भने, एक त त्यो पिसिआर नै तपाईँको फ्लप भएको मेसिनबाट गर्नु र त्यति महँगो जुन हामीले अफोर्डै गर्न नसक्ने, र अर्को कुरा के हो भने तपाईँको चाहिँ जब सबैभन्दा विकेस्ट भयो भनिसकेपछि त्यो कोरोना देखेर के हुन्छ त, जब तपाईँको लाइफलाई केही गर्न सक्दैन, क्रोनिकल डिजिज भएका अप्ठ्यारो भएका भोलि त मर्नुप्रान्त भएकाहरू मर्ने भनेको उनीहरू पनि बचाउनुपर्छ, ज्यान बचाउने कुरामा मैले चाहिँ त्यो गर्न खोजेँ होइन रहेछ, ह्युमन लाइफलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, तर इम्युनिटी हाई गर्ने भनेको एउटा मनोबल पनि हो, प्यानिकभन्दा माथि उठ्नु पऱ्यो। अर्को कुरा, हाम्रा जुन जीवनशैलीका कारणले हाम्रो इम्युनिटी हाई छ त्यो कुरालाई संसारको मार्केटमा हामीले लग्नु पनि पऱ्यो, दोस्रो कुरा। तेस्रो कुरा के हुनु पऱ्यो भन्दाखेरि, जुन अहिले सङ्ख्या देखिएको छ पिसिआर टेस्ट भन्ने नै गलत भइसकेपछि त्यो टेस्ट किन गर्ने? तपाईँ हामी जति पनि एउटा आम मानिसहरू जुन हिँडिरहेका छौँ, अझ अहिले त कतिसम्म हामी त अब लिखतमै आइसकेका छौँ, यो चाहिँ मान्छेलाई ट्र्याकिङ गर्ने होइन, अनि तपाईँलाई के त भन्दाखेरि भोलि कतिसम्मको अवस्था भन्दाखेरि ट्राभल गर्दाखेरि त्यो सर्टिफिकेट देखाउने। अब कल्पना गर्नुहोस्, तपाईँले अहिले पिसिआर टेस्ट गर्नुभयो, सर्टिफिकेट पाउनुभयो, पर्सि तपाईँ ट्राभल गर्नुहुन्छ, अनि पर्सि के तपाईँको भाइरस छैन भन्ने के ग्यारेन्टी छ त? ट्राभल गर्दा यहाँदेखि त्यहाँ एयरपोर्ट जाँदा भाइरस सर्दैन भन्ने के छ त? भनिसकेपछि तपाईँले तिन दिन अगाडि पाएको सर्टिफिकेटको के भ्यालिडिटी हुन्छ त? किन भन्दा यो त तपाईँको ओपन स्पेसमा सिजनको टाइम एनी टाइम एनीबडी क्यान बी यु नो इन्फेक्टेड इन्फेक्टेड इन्फेक्सियस कुरा हुन्छ, तर मोर देन 80%लाई त त्यो सिम्टमै देखिन्न भनिसकेपछि हामी त्यो प्यानिक हुनुपर्ने, सबलाई लाइन लगाएर टेस्ट गर्नुपर्ने भनेको अनावश्यक, जुन कुरा हाम्रो बेसारले 2 रुपियाँको बेसारले सन्चो हुने कुरा, पानी तातो पानी हाम्रै होइन युरोप अमेरिका त्यो गरिरहेको छ नि त, अहिले तातो पानीले सन्चो भइरहेको छ त, इन्डियामा त्यो डक्टर विश्वरूप राय चौधरीले गरेका छ, रामदेवले गरेका छन्, नेपालमा यहाँ के अरे हेटौडामा हाम्रो साथीहरूले माडवरी सेवा समितिले सुरु गरेका छ भन्ने सुनेको छु। मेरो तर्क के भने, मेरो हेर्ने तर्क के भने, यो टेस्ट बढी भयो अनि तपाईँको चाहिँ अहिले धेरै देखियो, यो चाहिँ आकलन कम गरेका थिए भनेर त्यो त्यो फियरमा हामी नजाउँ, त्यो हुन्छ भोलि त लाखौँलाई तपाईँ 3 करोडलाई तपाईँले टेस्ट गर्नुभयो भने 50 लाख देख्यो, के फरक पर्छ? 50 लाख भाइरसले भनेको शरीरमा सिजनको बेलामा सिजन फ्लू देखियो, भोलि मङ्सिर पुछतिर फेरि देखेला, त्यसले केही असर गर्दैन, पहिलो कुरा त्यहाँबाट हामी गयौँ। र अर्को कुरा के हो त भन्दा, हामीले त्यसलाई सदाका लागि हामी बलियो हुने भनेको हाम्रो इम्युनिटी बढाउने कुरामा हामी छलफल गरौँ हाम्रो, अनि स्कुल भन्ने कुराको सिकाइसँग के हो त भन्दा, सिकाइमा एक त भाइरसकै कुरामा पनि इम्युनिटी हाईले केही पनि गर्न सक्दैन भनिसकेपछि त्यो उमेर समूहका विद्यार्थीहरूलाई छुँदैन, र सामान्य रूपमा हामीले एकैचोटि नगरे पनि यो प्रत्यक्ष सिकाइलाई ब्लेन्डेड लर्निङसँग जोडेर लगाउँ। अहिले जे जति पनि शिक्षकहरू दीक्षित हुनुभएको छ त्यो कुरालाई क्लासरुमसम्म पुर्याउने हाम्रो चाहिँ जुन हो नि प्रत्यक्ष सिकाइलाई, यो अल्टरनेटिभ नहुने भएको हुनाले छिटोभन्दा छिटो, जसरी अब हामी बसेको नगरपालिकामा मेयर साहबसँग हामी बसेको उहाँ कन्भिन्स हुनुभयो कम्तीमा अहिले साउनदेखि खोल्ने भन्ने भएको छ, कतिपय स्कुलले गरेका छन् कुन जिल्लामा कुनामा होइन, जहाँ चाहिँ त्यसको अर्थै छैन त्यहाँ चाहिँ स्कुलको इभन सरकारी स्कुलले पनि सुरु गरेर झापाको कुन ठाउँमा भन्ने पनि भएको छ। यस्ता खालका असल अभ्यासहरूलाई हामीले लिउँ र प्रिकसन लिने कुरामा लिउँ, किन भन्दा अब संसारभरि एक किसिमको छ, मेरो लेभलको अन्डरस्ट्यान्डिङ नहुनसक्छ सबैमा होइन, मान्छेलाई एउटा प्यानिक हुन्छ, प्यानिकबाट गर्नलाई एउटा समय लाग्ला कम्पन्सेट हुन भनिसकेपछि, पहिलो कुरा मेरो तर्क के हो भने, लकडाउन भन्ने कुरा जघन्य अपराध हो, जति दिन गर्नुहुन्छ त्यो चाहिँ इतिहासको कालखण्डमा एउटा चाहिँ के अरे ब्ल्याक लिस्टिङ हुने कुरा हो, यो बन्द गर्नुपर्छ। यदि प्रधानमन्त्रीले रियलाइज गरेर बोल्नु भएको हो भने उहाँको यो संयन्त्रमा यो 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 खालको चाहिँ टेरर
गर्नु भनेको उहाँ आफै फेरि होइन आफै टेरोरिस्टको घोषणा हुने कुरा हो. यदि उहाँले चाहिँ के भन्दाखेरि जोक गरेर भन्नुभएको भने पार्लियामेन्टमा उहाँ जस्तो चाहिँ भनौँ न अब हामीले चाहिँ यो त हाम्रो मुलुककै दुर्भाग्य भन्नुपर्छ त्यो चाहिँ नहोस् भन्ने मेरो चाहिँ उहाँलाई छ. अर्को कुरा शिक्षामा लागेका साथीहरूले जुन किसिमको अहिले चाहिँ संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरूलाई हिमुलिएट गर्ने किसिमले जुन किसिमको एकोरोपेलाई जतिखेर पनि यो विमोसनको बाजा विमोसो बाजा म किन भन्छु भन्दा प्रत्येक शैक्षिक सत्रमा शुल्ककै कुरामा जोडेपछि यिनीहरूलाई खुइलाउन सकिन्छ. जतिखेर पनि तपाईँको शुल्क लिने नलिने भन्ने विवाद ल्याइदिएपछि अनि अभिभावकको आखिर ग्राही सेवाग्राही भने त दुई पैसा सस्तो हुन्छ कि पाइन्न कि भन्ने त तपाईँहरू पनि भन्छौँ नि. अनि त्यो सेन्टिमेन्टमा गएर तपाईँको चाहिँ के अरे सिकाइ जस्तो कुरालाई जुन टिचरहरूले अहिले अरात्र मिहिनेत गरेको कुरालाई डिसअनर हुने गरेर पैसा नलिए के हुन्छ त अथवा उनीहरूले गरे के हुन्छ त भनेर भनिदिने कुराले गर्दाखेरि जुन टोटल क्षेत्र यत्रो रोजगारी दिएको क्षेत्र त्यसमा पनि तपाईँको मोर देन 80% तपाईँको महिला शिक्षक 70% मोर देन 70% महिला शिक्षकहरू छन्. महिला इम्पावरमेन्टको लागि यत्रो महिला आयोगदेखि लिएर अहिले संविधानको सबैभन्दा ठुलो तपाईँको चाहिँ इन्क्लुजनको एउटा मेरुदण्ड हो महिला भनेका छन्. भनिसकेपछि यो हिसाबले हेर्दाखेरि के त भन्दा भनेपछि सरको विचारमा अहिले विद्यालयहरू सञ्चालन गर्न सकिने अवस्था छ. यो त यो लकडाउन भन्ने नै हजुरको सबभन्दा औचित्यहीन र यस्तो आतङ्कभन्दा माथि उठ्नु पऱ्यो. त्यो भन्नुको लागि मैले दुईवटा कुरा गर्छु. एउटा कुरा त सामान्य जीवनमा आम मान्छे आउनु पऱ्यो. यो शिक्षा क्षेत्रको मात्रै होइन कि यति लामो यो चाहिँ के अरे 3 महिनाभन्दा नागेको जुन लकडाउन छ यसो कुनै हिसाबमा औचित्य पुष्टि नभइसकेपछि यसलाई बिस्तारै हामीले चाहिँ यसलाई तङ्ग्रिन दिनु पऱ्यो. सबै क्षेत्रलाई यो इकोनोमी बन्द गर्ने कुरामा जानु भएन होइन. किन भन्दा सबै क्षेत्र चलेपछि अब स्कुल भन्ने कुरा पनि अब बन्द भयो दुर्भाग्य भयो चल्नु हुन्थेन. यो बिचमा पनि नचल्दा केही फरक पर्थेन मेरो तर्क त्यहाँ छ. र अहिले पनि नचल्ने भनेको के भन्दा अरू क्षेत्रलाई पनि चलाउँदै लग्ने स्कुललाई के त भन्दाखेरि सिकाइलाई चाहिँ रोक्ने कुरै रोक्नुको कुनै औचित्यै छैन भन्ने मेरो तर्क हो. त्यो भइसकेपछि सम्पूर्ण कुरा एउटा सामान्य जीवनमा जान्छ. र धेरै देशहरूले गरेका छन् लकडाउन गर्नै पर्छ भनेका बेला पनि विरोध गरेर गर्ने 22 राष्ट्रको मैले नाम भने यहाँलाई म लिखितमै आएको छु. त्यसपछि पनि हजुरको चाहिँ के त भन्दा बन्द गरेकाहरूले पनि बिचमा खोल्दै गरेर अब भनौँ न अमेरिकाकै कुरा गरौँ न. अमेरिका त संसारको सबैभन्दा इपिक सेन्टर भन्छन् इपिक सेन्टर जस्तो हो नि त. अनि त्यहाँ त खोलेको छ नि त अहिले होइन बन्दहरू खोलेर तपाईँको सडकमा आएर यो चाहिँ मास्क र उसको विरोध अहिले अहिले तपाईँको डिबेट भइरहेको छ फ्लोरिडामा यो मास्कको विषयमा. भनिसकेपछि त त्यहाँको हामीले कुरा गऱ्यौँ भने अब त्यहाँ के रहेछ त भन्दा हामीले अलिकति हेरौँ भने के जस्तो पहिला त्यो माओवादी द्वन्द्वको बेलामा हामी विदेश गएको बेलामा मान्छेहरूले टाउकोदेखि तलसम्म हेर्थ्यो कि यो मान्छे कसरी आएको होला त्यहाँ त दिनभर. किनभने मिडियाले देखाएको कुरा त्यस्तो प्रभाव पर्दो रहेछ कि हामी त दिनरात त्यो बम र उसमा खेलिरहेछन् जस्तो मान्दा रहेछन् कि उनीहरू. अब अमेरिकालाई अहिले हामीले त्यो मिडियाले त्यसरी देखाएको छ तर रियलमा हामी त्यहाँ जाउँ त अमेरिकाको योभन्दा अगाडिको तपाईँको यो सिजनको बेलामा सिजनल फ्लूबाट 5 लाखदेखि 8 लाख मान्छे वर्षेनी हस्पिटल जान्छन् हस्पिटलाइज हुन्छन्. त्यहाँ मिनिमम मरेको भनेको 30,000-50,000-60,000 मान्छे जहिले पनि मर्छन्. योभन्दा अगाडि 61,000 मरे रहेछ. सिजनको बेलामा सिजनल फ्लूमा उनीहरू मर्छन् अथवा त्यो खालको त्यहाँ चिसो र उसमा चाहिँ त्यहाँ प्रब्लम रहेछ हस्पिटल. किन भन्दा सबै कुरा उनीहरू यो के भने आधुनिक औषध विज्ञानको उत्कर्षमा पुगेको देश हो नि त. त्यहाँ त जे पनि इन्जेक्सनै ठोकिदिने भ्याक्सिनै हान्ने अनि दबाई नै खाने हस्पिटलै जाने ठाउँ हो नि त. अनि जानुभयो जाँदाखेरि के त भन्दा वर्षेनी तपाईँको त्यत्रो मान्छे मरेका छन् भने योपल्ट अझ प्यानिक भएर 1 लाखभन्दा माथि बढी नै मरे भन्नुको मतलब मलाई के लाग्छ भन्दा त्यो अमेरिकाका नागरिकले त्यहाँ बसेका मान्छेले बुझेका छन्. त्यो बुझेका हुनाले अब डोनाल्ड ट्रम्पले सुरुदेखि मास्क लगाएकै छैन मास्क लगाएकै हुन्न भनेर विरोध गरेर सडकमा आउने पनि छन् त्यहाँ. भनिसकेपछि त मैले के भन्नु खोजेँ भने अलिकति फरक पाटोबाट यसको रियल फ्याक्ट्समा होइन इभिडियन्सेसहरूको आधारमा अनि वैज्ञानिक प्रमाणको कारणमा आधारमा हामीले एनालाइसिस गरेर हाम्रो गभर्नेन्सले हाम्रो चाहिँ के अरे लिडरसिपले चाहिँ विचार गरेर गर्नुपर्ने यो सँगै जिउन सिक्न पर्यो पर हुन्छ सर. यहाँले समय दिनुभयो समय र संवादका लागि धेरै धेरै धन्यवाद. धन्यवाद. दर्शक दिन हामीले कुरा गऱ्यौँ एन प्याप्सनका मुख्य सल्लाहकार कर्णबहादुर साई सरसँग. उहाँको अलिकति पृथक खालको विचार धेरै लेख रचनाबाट सार्वजनिक भएको हुँदा त्यो कुरालाई हामीले हाम्रो मिथिला टेलिभिजनको शिक्षा बहसबाट पनि आम दर्शक वृन्दमा पुर्यौँ भन्ने हेतुले आजको शिक्षा बहसलाई हामी केन्द्रित गऱ्यौँ. र मिथिला टेलिभिजन यहाँहरू मेचीदेखि महाकाली हिमालदेखि तराई पहाड सबैतिर हामीले मिथिला टेलिभिजनबाट सन्देश प्रवाह गर्न चाहन्छौँ. मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि हामीलाई सब्सक्राइब गर्नुहोला युट्युबमा हेर्नुहोला र हाम्रो कार्यक्रमका विषयमा यहाँहरूको प्रतिक्रिया के छ रचनात्मक सुझावको हामी सधैँ स्वागत गर्छौँ अपेक्षा राख्छौँ. अर्को शिक्षा बहसमा अर्को विशेष व्यक्तित्वसँग यहाँहरूसँग उपस्थित
उनी बाचा गर्दै म नारायण आचार्य पनि आजको शैक्षिक बहसबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, आफ्नो ख्याल राख्नु होला।